नमस्कार, म हाँस्य कलाकार दमन रूपाखेती। तपाईँहरू हेर्दै हुनुहुन्छ विराट टिभी। यो विराट टिभी हेरिसकेपछि तपाईँहरूले लाइक, सब्सक्राइब, कमेन्ट, सेयर चाहिँ गरेर नबिर्सिनुहोला। हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली नेता भीम रावल हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छु, कार्यक्रम स्वागत गर्न चाहन्छु भीम रावलजी। धन्यवाद। अब प्रधानमन्त्री केपी शर्मा ओलीले फेरि पनि एमसिसी म जसरी पनि पारित गर्छु त्यो राष्ट्रको आवश्यकता हो भनेर भनिरहनु भएको अवस्थामा नेपाल कम्युनिस्ट पार्टीले मलाई सहयोग गर्छ कि असहयोग गर्छ, जनता जान्छ। केही दिन अगाडि बालुवाटारमा भएको बैठकमा उहाँले जसरी पनि त्यसलाई पारित गर्ने कुरा गर्नु भएन। उहाँले राष्ट्रिय हित र स्वाधीनताको विपरीत यो पारित हुँदैन र जबसम्म यसलाई अनुमोदन गर्ने काम हुँदैन तबसम्म यसका कामहरू रोकिन्छन् र पार्टीमा हामी छलफल गरेर मात्रै निष्कर्षमा पुग्छौँ भन्नुभएको होइन। प्रधानमन्त्रीले तपाईँहरूसँग भन्नुभयो होला, तर प्रधानमन्त्रीले रोस्टरमा उभिएर संसदको तपाईँलाई थाहा छ स्पष्ट रूपमा भन्नुभएको छ एमसिसी जसरी पनि पारित गराउँछु र बजेटमा त्यो पनि घुमाउरो पाराले उहाँले राख्नु र भन्नुभयो आजको यो देशको विकास र समृद्धिको लागि प्रसारण लाइन आवश्यक। त्यसो तपाईँको विमति छ प्रतिनिधि सभामा बोलेको कुरा उहाँको पुरानो भयो, उहाँको ताजा भनाइ त्योभन्दा पछि बालुवाटारमा जुन सचिवालयको अनौपचारिक बैठक बसेको थियो त्यो ताजा भनाइ हो। त्यहाँ उहाँले प्रतिनिधि सभामा बोलेको भन्दा फरक किसिमले कुराहरूको निष्कर्ष निस्किसकेको। होइन, बोली र व्यवहारमा प्रधानमन्त्री आजको दिनमा अडिक हुनुहुन्छ, तपाईँलाई के लाग्छ? बालुवाटारको बैठकमा यो जबसम्म पार्टीबाट अनुमोदन हुँदैन तबसम्म यसका सम्पूर्ण काम कारबाही पनि रोक्ने, अगाडि बढ्दैन भनेपछि त्यो त पत्याउनु पर्यो नि। त्यसो तपाईँलाई प्रधानमन्त्री केपी शर्मा ओलीप्रति विश्वास छ भीम रावललाई? किनभने पछिल्लो समय तपाईँले प्रधानमन्त्रीको प्रशंसा गर्न थाल्नु भएको छ। एमसिसीमा प्रधानमन्त्री ब्याक भएको हो त ठ्याक्कै भन्ने यो प्रशंसा र नप्रशंसाको कुरा बाहिर चर्चा सुरु भएको छ नि होइन। सुन्नुहोस्, यो प्रशंसा र नप्रशंसाको विषय होइन। यो विषय के हो भने जुन मिलेनियम च्यालेन्ज कर्पोरेटसँग नेपालको सम्झौता भएको थियो र जुन सम्झौता नेपालको राष्ट्रिय हितमा छैन भन्ने कुरा यसका दफा र धाराहरूले पुष्टि गर्छन्। यो विषयमा बालुवाटारमा भएको बैठकमा पार्टीभित्र छलफल नगरी अब यो अगाडि बढ्दैन उहाँले भन्नुभएको छ भने उहाँ त्यो वचनमा रहनु होला नि त आफ्नो। त्यसो भए प्रधानमन्त्री केपी शर्मा ओली वचनमा एकदम परिपक्व हुनुहुन्छ, दृढ हुनुहुन्छ, त्यो परिपक्व तपाईँलाई विश्वास छ? त्यो परिपक्व हुनुहुन्छ हुनु हुँदैन त्यता नजाउँ न। हामी के कुरा मात्रै अहिले गरौँ भन्दाखेरि उहाँले एमसिसीको बारेमा जे कुरा भन्नुभएको छ त्यो कुरा कार्यान्वयन हुनुपर्छ भन्ने हाम्रो भनाइ हो। होइन, एमसिसीमा प्रधानमन्त्रीले आजको दिनमा तपाईँहरूलाई साथ दिनुहुन्छ, पार्टीलाई साथ दिनुहुन्छ? होइन, हामीलाई साथ दिने होइन, पार्टीको लाइन त पारित नगराउनु छ नि त। तपाईँहरूको प्रतिवेदनले त त्यही सङ्केत गरेको छ नि। नेपालको संविधान, नेपाल कम्युनिस्ट पार्टीका नीति र सिद्धान्तहरूले यस्तो असमान नेपालको स्वाधीनता स्वतन्त्रतामाथि आँच पुर्याउने कुनै पनि सम्झौता मान्नुहुन्न भन्ने कुरा त ती दस्तावेज र नेपालको संविधानले होइन। प्रधानमन्त्रीले भन्नुभएको छ सुरुदेखि नै एमसिसी आजको आवश्यकता हो, राष्ट्रको आवश्यकता हो। हाम्रो देशको विकास समृद्धिको लागि अमेरिकन सरकारको अनुदान लिनुपर्छ 50 अरब रुपियाँ। त्यो कुरा तपाईँ आज जनतालाई स्पष्ट रूपमा बताउनुहोस्। प्रधानमन्त्रीको लाइन आज पार्टीको हितमा छ कि पार्टीको हित विपरीत छ? म कसको लाइन कहाँ छ भन्ने भन्दा पनि यो जुन सम्झौता छ नि, तपाईँले जुन 50 अरब नेपालीको कुरा गर्नुभयो, एकजना आफूलाई एकदमै विज्ञ भन्ने व्यक्तिको एउटा कुनै टेलिभिजनमा मैले अन्तर्गत सुने, उहाँले त्यो एमसिसीको गुणगान गाउँदा गाउँदा उहाँले के भन्नुभयो भने 50 अरब डलर नेपालले पाउँछ भन्नुभयो। ल हेर्नुहोस्, आफूलाई विज्ञ भन्ने व्यक्तिले जब यत्रो जनताले हेर्ने ठाउँमा 50 अरब डलर सुनेपछि मान्छेले 50 अरब डलर भने कति खरब भयो भने यस्ता खालका झुटा प्रचार गर्नेहरू, यस्ता भ्रम फिजाउने कुराहरूले यथार्थलाई झाकझुक गर्न सक्दैन। जहाँसम्म नेपालको विकासको कुरा छ, वार्षिक रूपमा यो भन्दा बढी आयो भने 9-10 अरब नेपाली आउने हो। अहिले तपाईँलाई थाहा छ यो निर्वाचन क्षेत्र विकास कोषको नाममा आउने जुन सांसद रकम भनेर तपाईँ हामी भन्छौँ प्रचलित भाषामा, अहिले 6 अरब त त्यसमा मात्रै जान्छ वर्षमा। अनि हाम्रो देशको राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता, हाम्रो अस्मिता, हाम्रो आफ्नो स्वनिर्णयको अधिकार अनि वर्षको कसैको 6-7 अरब विकास र समृद्धि आजको आवश्यकता हो नि। तपाईँ त विकास विरोधी नेता त होइन भीम रावलजी। तर सन् 2017 सेप्टेम्बर 14मा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा र ज्ञानेन्द्र बहादुर कार्की अर्थमन्त्री हुँदाखेरि स्पष्ट रूपमा अमेरिकासँग सहमति भयो, हस्ताक्षर भयो। त्यतिखेर तपाईँहरूले एक शब्द पनि विरोधमा बोल्नु भएन है। अहिले आएर तपाईँहरू किन विरोध गरिरहनु भएको छ? जनता जान्न चाहन्छ, बताउनु। यो तर्क मान्छेले बेला बेलामा दिएपछि मलाई हाँसो लाग्छ क्या। शेरबहादुर देउवाजी र ज्ञानेन्द्र बहादुर कार्कीजीको तपाईँले नाम लिनुभयो, उहाँले नेपाली जनता अगाडि राख्नु भएको थियो। कुनै कुरा गोप्य राखेपछि हामीलाई थाहा नदिएपछि हामी कसरी उठाउन सक्छौँ? आजकल कोही कोही मान्छे भन्छन् सम्झौता गर्दासम्म के हेरेर बसेको अनि लुकाएर किन राखेको भनेर जनताले प्रश्न गर्नु मिल्छ कि मिल्दैन? तर उक्त परियोजना त 2011मा छनौट भएको हो नि त। छनौट हुँदा के तपाईँ हामीलाई जानकारी गराएको थियो? तपाईँहरूले अध्ययन गर्ने तपाईँलाई थाहा हुनु पर्थेन। अनि थाहा कसरी हुन्छ? अर्थ मन्त्रालयमा बसेका व्यक्तिहरूले, सरकारमा बसेका व्यक्तिहरूले देशलाई ढाँटेर, जनतालाई ढाँटेर जब कुनै गोप्य काम गर्छन् भने तपाईँ कसरी थाहा पाउनुहुन्छ?
म तपाईँलाई यहीँनिर अर्को कुरा भन्छु, अमेरिकासँग अहिले अर्को साझेदारी सम्झौता भन्ने गरिएको छ, पार्टनरसिप एग्रिमेन्ट। त्यो साझेदारी सम्झौताको प्रतिलिपि हामीले पाउनुपर्छ भनेर हामीले कार्यदलमा भन्यौँ, हामीले बारम्बार भन्यौँ, अस्ति बालुवाटारको बैठकमा पनि मैले भने हामीले अहिलेसम्म दिएको छैन। अब भोलि त्यसको कुनै नकारात्मक परिणाम आयो भने त्यति बेला किन नहेरेको भनेर त्यस्तो फितलो तर्क गर्न मिल्छ। शेरबहादुर देउबाजीको जुन तपाईँले कुरा गर्नुभयो, शेरबहादुर देउबाजीले त महाकाली सन्धि गर्दा कति खराब आउँछ भन्नुभएको थियो उहाँले जसरी अहिले मैले सुन्नुमा आएको छ मलाई कतिपय नेताहरूलाई फोन गरेर उहाँ एकदम किन पास नगर्ने भनेर धम्कीपूर्ण भाषा प्रयोग गर्दै हुनुहुन्छ भन्ने मैले सुनेको छु। उहाँले महाकाली सन्धि पारित गर्ने बेलामा पनि हामीले भनेका थियौँ लिम्पू या धुरा नेपालको जुन सिमाना हो महाकाली नदीको उद्गमस्थल प्रष्ट नगर्ने गर्नु हुँदैन भन्दा त्यो बेला पनि भारतको शक्ति अनि त्यसपछि विकासका तपाईँले अहिले भने जस्ता रङ्गीन सपना देखाएर यत्रो त्यो वर्ष सम्धि भयो गरेको यो थियो। परियोजना छनौट भएको आजसम्म तपाईँहरू चुप लाएर बस्ने अनि एक चुप लागेको होइन। वर्षदेखि मौन रहेको चाहिँ तपाईँको केपी शर्मा ओलीले पारित गराउनुपर्छ भनेर भनिसकेपछि तपाईँ विरोध गर्ने, होइन, प्रधानमन्त्रीको प्रस्ताव आइसकेपछि तपाईँले आलोचना गर्ने, त्यो त गलत हो नि त भीमराव। एकदमै होइन। जुन बेला यो सम्झौताको प्रतिलिपि प्रतिनिधि सभामा अनुमोदनको लागि प्रस्तुत भयो हामीले त्यो बेला मात्रै थाहा भयो यस्तो सम्झौता हुँदैछ भनेर। त्योभन्दा अगाडि म यहीँबाट चुनौतीका साथ भन्छु, तत्कालीन नेकपा एमालेको कुनै पनि बैठकमा कुनै पनि ठाउँमा कुनै पनि अर्थमन्त्रीले या कुनै पनि पार्टीको नेताले के प्रस्तुत गर्नुभएको छ? अनि प्रस्तुत गर्दै नगरेको कुरामा हामीले थाहा नै नपाएको कुरामा अनि के आँखा चिम्लेर होइन, तत्कालीन नेपाल सरकारले निजी क्षेत्र नागरिक समाज तथा सम्बन्धित पक्षहरूसँग छलफल गरेपछि मात्रै उक्त सम्झौता दुवै पक्षले हस्ताक्षर गरेका हुन्। त्यो कुरा तपाईँ मान्नुहुन्छ भीमरावजी? म मान्दिनँ। त्यो कुरा तपाईँ आज अस्वीकार गर्न सक्नुहुन्छ? अस्वीकार गर्छु म। किन अस्वीकार गर्नु? किन अस्वीकार गर्छु? सबै पक्षसँग छलफल गरेर आएको परियोजना हो नि यो त। अमेरिकन गभर्नमेन्टसँग एग्रिमेन्ट भएको म 51 सालदेखि प्रतिनिधि सभामा छु। मसँग कसले छलफल गरेर मेरो गाडी टेबुलमा रिजिजीसँग छलफल गर्न आउँछ? मसँग कसले त्यसो जानकारी तपाईँले थाहा पाउनु भएन छलफल गरेर? छैन। त्यो सबै गोप्य राखिएको छ। यस्तो बेलामा गोप्य राखिएको छ जुन बेला नेपाल शान्ति प्रक्रियाबाट भर्खरै द्वन्द्वबाट भर्खरै शान्ति प्रक्रियामा आएको थियो। हामी संविधान निर्माणको बेलामा थियौँ, सरकारहरू स्थिर थिएनन्, संयुक्त सरकारहरू थिए। अनि त्यति बेला अर्थ मन्त्रालयमा यो एमसिसीका परामर्शदात्रीहरू त्यसको परामर्श भएर त्यहाँबाट भत्ता खानेहरू कसले गोप्य रूपमा के गरे त्यसको लागि हामी जिम्मेवार हुन्छौँ? हामीलाई कसले थाहा दिएको थियो? होइन, अहिले आएर तपाईँले विरोध गर्नुको पछाडि सरकारलाई अप्ठ्यारो पार्ने, चेतनामा पार्ने, काम गर्न नदिने, त्यति सनबलाई सरकारबाट हटाउने त्यही रणनीति होइन तपाईँहरूको? भीमरावजी अत्यन्त गलत कुरा। यदि त्यो रणनीति हो भने तपाईँकै भनेको कुरा यदि साँचो हो भने त ठिक छ नि त। प्रधानमन्त्रीले यो गलत यी काम रहेछन् म मान्दिनँ भन्ने भइगयो त। उहाँलाई यदि यस्तो हट्छु भन्ने डर लागेको छ भने हामी चुप लागिहाल्छौँ। यो सबै गलत कुरा होइन। जब त्यो सम्झौता गत वर्ष बर्खे अधिवेशनमा अनुमोदनको लागि प्रस्तुत भयो हामीले थाहा पायौँ कि यस्तो सम्झौता हुँदै रहेछ भनेर। त्यो त सम्झौताको मूल कपी मात्रै थियो त्यहाँ प्रस्तुत भएको हेर्नु। त्यसपछि हामीले खोज्दै जाँदा त त्यो अन्तर्गत त अरू धेरै सम्झौता भएका रहेछन्। म तपाईँलाई जानकारी गराउँछु यहीँबाट सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई स्वदेश प्रवासमा जहाँ जहाँ हुनुहुन्छ म जानकारी गराउन चाहन्छु। प्रतिनिधि सभामा अनुमोदनको लागि सम्झौता प्रस्तुत भएको छ। अर्थमन्त्रीले पार्टीलाई कुनै जानकारी नदिए, हामीलाई कुनै थाहा छैन। उहाँले कार्यान्वयन सम्झौता एमसिसीसँग गर्नुभयो। अनुमोदन नभएको सम्झौताको कार्यान्वयन सम्झौता गर्ने अधिकार अर्थमन्त्रीलाई कताबाट आयो? एक। दोस्रो, प्रतिनिधि सभामा सम्झौता अनुमोदनको लागि पेश भएको छ। उहाँले अमेरिकाको एमसिसीसँग एउटा यस्तो अनुसूचीको यस्तो प्रावधान संशोधन गर्ने भनेर पत्राचार गर्नुभएको छ जहाँ ऊर्जा मन्त्रालयको नाम हटाइएको छ। अनि यो सबै खेल तपाईँकै पार्टीका अर्थमन्त्री युवराज खतिवडाले 2019 को सेप्टेम्बर 29 मा कार्यान्वयन सम्झौतामा हस्ताक्षर गर्नुभएको हो कि होइन? त्यही त त्यो कुरा तपाईँ मान्नुहुन्छ? मान्नु न आजको दिन। के गलत गर्नुभयो उहाँको? खोइ त त्यतिखेर तपाईँले विरोध गर्नुभएको भीमरावजी? थाहा जति बेला पायो युवराज विरोध खतिवडाको विरोध गर्नुभयो तपाईँहरूले अनि त्यतिखेर? सेप्टेम्बर महिनामा उहाँले सम्झौता गर्ने बेला मलाई भन्नुभएको छ र म सम्झौता गर्दैछु भनेर मैले तपाईँलाई थाहा थिएन? पार्टीको त छलफल भएको थिएन? कुनै छलफल भएन, कुनै छलफल भएन। त्यो उहाँले स्वेच्छाचारी किसिमले गर्नुभएको छ, मनपरै किसिमले गर्नुभएको छ र त्यो कार्यान्वयन सम्झौताले नेपालको सरकारको स्वनिर्णयको अधिकारलाई खतम पारेको छ, नेपालको स्वाधीनता र स्वतन्त्रतामा आँच आउने काम गरेको छ, नेपालमा कुनै एउटा कम्पनीले आफ्नो आधिपत्य जमाउने काम गरेको छ र उहाँले भन्ने बेलामा मिलेनियम च्यालेन्ज एकाउन्ट भनेको छ जसलाई, त्यो मिलेनियम च्यालेन्ज एकाउन्टले नेपालमा काम गर्ने भनेको छ। तर जसलाई एमसिए नेपाल भनिन्छ त्यो एमसिसी अमेरिकाबाट सञ्चालित निर्देशित हुन्छ। नेपाल सरकारले त्यहाँ कुनै पनि निर्देशन पनि दिन पाउँदैन, केही भन्न पनि पाउँदैन। उल्टै नेपाल सरकारले एमसिसीले कुनै सुझाव दियो भने त्यो सुझावलाई मान्न नेपाल सरकार बाध्य छ भन्ने त्यस्तो कार्यान्वयन सम्झौता गराउनु भएको छ। त्यो कार्यान्वयन सम्झौता गराउने त्यसरी पार्टीमा छलफल नगरी प्रतिनिधि सभामा
सम्झौता अनुमोदनको लागि पेश भइरहेको अवस्थामा उहाँले त्यो गरेको काम त्यो गैरजिम्मेवार त्यसो अर्थमन्त्री यसको दोषीको भागीदार बन्नु पर्छ पर्दैन तपाईँको विचारमा अर्थमन्त्री कारणले गर्दाखेरि यो सम्झौता कार्यान्वयनमा गयो युवराज खतौडा कारणले गर्दाखेरि उहाँले राजीनामा दिनुपर्छ भन्ने पक्ष तपाईँ हो आजको दिनमा पार्टीभित्र छलफल भएन नि त म के मात्रै भन्छु भने पार्टीको कुनै पनि जिम्मेवार व्यक्ति पार्टीको तर्फबाट गठन भएको सरकारको मन्त्रीले पार्टीलाई यति गम्भीर देशको स्वाधीनता स्वतन्त्रता अखण्डता अस्मितासँग गाँसिएका प्रश्नहरू सम्मिलित सम्झौतालाई अगाडि बढाउने हक अधिकार कुनै पनि मन्त्रीलाई हुँदैन कुनै पनि सरकारलाई हुँदैन त्यो कुरा तर अर्थमन्त्री युवराज खतौडाले गर्नुभयो त पार्टीलाई चुनौती दिएर प्रधानमन्त्रीको निर्देशन मानेर गर्नुभयो त्यही गर्नुभयो र त उहाँको उपस्थितिमा अस्ति उहाँलाई तपाईँले गलत गर्नुभयो पार्टीलाई तपाईँले अपमान गर्नुभयो भनेर पार्टीका नेताहरूले भन्नुभयो नि त मेरो अगाडि अनि अर्थमन्त्री के भन्नुभयो त्यतिखेर उहाँले केही पनि बोल्नु युवराज उहाँ केही पनि बोल्नु अर्थमन्त्री भन्नुभएको छ मैले जे गरेँ ठिक गरेँ देश हित गरेँ नेपालको लागि गरेँ नेपाली जनताको लागि काम गरेँ भन्नु भएन उहाँले भनिसक्नु अब त उहाँले कहाँ के भन्नुभयो सार्वजनिक रूपमा आइसकेको छ हाम्रो व्यक्तिले यस्तो श्री व्यक्तिले कहाँ के दाबी गर्यो भन्ने कुरा ठिक कुरा हो हामीले यसका दफाहरू त कतिपय मान्छेहरू आजकल के गर्छ म तपाईँलाई यसै सन्दर्भमा एउटा महत्त्वपूर्ण कुरा भन्छु हाम्रो नेपालको हित कसरी हुन्छ हाम्रो स्वाधीनताको रक्षा कसरी हुन्छ हामी कसरी आफ्नो स्वनिर्णयको अधिकारलाई आफ्नो नेपालको संविधानको रक्षा गरेर अगाडि जान्छौँ भन्ने तर्क खोज्नुभन्दा पनि कतिपय व्यक्तिहरू कुनै एउटा शक्तिको कसरी स्वार्थ साधना हुन्छ कसरी उसका कामको औचित्य साबित गर्नुहुन्छ भने त्यता खोजी गर्छ यो सर्वथा अनुचित गलत र देश र जनताप्रतिको गैर जिम्मेवार काम तर भीमरावजी आजको दिनमा एमसिसी पास हुनु हुँदैन भनेर तपाईँ जसरी लबिङ गरिरहनु भएको छ नि तपाईँहरूको माग संशोधनसहित पारित गर्नुपर्छ भन्ने हो यदि आजको दिनमा यथास्थितिमा सरकारले पारित गराउने रणनीति गर्यो भने पारित गराउने पक्षमा सरकार गयो भने तपाईँहरू के गर्नुहुन्छ यो ऋषिजी तपाईँले यो आजको छलफल महत्त्वपूर्ण छलफललाई नि यसका कुन कुन दफाहरू होइन म आउँछु हाम्रो किनभने तपाईँहरूको मागलाई मैले राम्रोसँग बुझाएको छु होइन तपाईँको यो प्रश्नको जवाब दिँदाखेरि नि म अति यसको होइन मेरो प्रश्न सुन्छ है तपाईँलाई सजिलो हुन्छ उत्तर दिन पहिला म एकदम पूर्ण रूपमा प्रश्न तपाईँलाई पढेर सुनाउँछु आजको दिनमा एमसिसी पारित हुनु हुँदैन भन्ने तपाईँहरूको माग हो वा संशोधनसहित पारित गर्नुपर्छ भन्ने माग हो यदि त्यसो हो भने के बुँदामा संशोधन गर्ने र कुन बुँदा नेपालको अहितमा छ सविस्तार बताउनुहोस् त एकदमै राम्रो कुरा गर्नुभयो सबभन्दा पहिले हामीहरू चाहे अमेरिका होस् चाहे जापान युरोपियन युनियन जुनसुकै देश चीन भारत जसकै होस् हाम्रो देशको हितमा हाम्रो समान सार्वभौमसत्ताको सिद्धान्तको आधारमा पारस्परिक सम्मानको आधारमा हामी कुनै पनि देशबाट सहयोग दिने कुरामा हामी तत्पर छौँ हाम्रो अमेरिकाप्रति कुनै विद्वेष कुनै पूर्वाग्रह हाम्रो छैन तर अब दोस्रो तपाईँको प्रश्नको जुन जवाब छ यसमा कुन दफाहरू त्यस्ता छन् भन्ने जुन कुरामा अब तपाईँ विस्तृत रूपमा सुन्न चाहनुहुन्छ भने जनताको हितमा नभएको कुरा के हो अब म तपाईँलाई दफा नै भन्छु सुन्नुहोस् यो सम्झौताको दफा धारा 5 को दफा 2 को 3 र 4 मा अमेरिकाको वर्तमानमा भविष्यमा लागू हुने कानुन उल्लङ्घन गरेमा र राष्ट्रिय सुरक्षा हित विपरीतका क्रियाकलाप गरेमा यो सम्झौता रद्द हुनेछ भनेको छ र अहिले अमेरिकाको जे कानुन छ त्यो पनि मान्नुपर्ने नेपालले भविष्यमा उसले जे कानुन बनाउँछ त्यो पनि मान्नुपर्ने कस्तो लाग्यो तपाईँलाई एउटा कुरा त्यस्तै धारा 5 को अन्त्यमा निलम्बन शीर्षक अन्तर्गतमा यहाँ मानिसहरूले के भनेको छ भन्दाखेरि यो 5 वर्षको लागि हो भनेको छ 5 वर्षको लागि एक ठाउँमा लेखेको छ तर त्यहाँ त्यो निलम्बन शीर्षक जुन मैले तपाईँलाई 5.1 पढेँ त्यसमा के लेखेको छ भने बचाउमा यो 5 वर्ष स्वतः थपिने त्यसपछि यसका 8वटा जति दफाहरू छन् त्यो 8वटा दफामध्ये 6वटा जति दफामा के भनेको छ भने अनिश्चित कालसम्मको लागि हाम्रो प्रसारण लाइन र त्यसले चर्चेको जग्गा त्यो पुरै एमसिसीको सम्पत्ति हुनेछ नेपाल सरकारले त्यसमा कुनै केही पनि गर्न पाउने छैन एमसिसीको अनुमति बिना त्यो सम्झौता पूर्ण रूपमा छ म तपाईँलाई दफा पढेर सुनाउन सक्छु छ म यतिकै भन्छु र मेरो कुनै पूर्वाग्रह छ र त्यो उदाहरणको लागि त्यो अर्को सुन्नुहोस् धारा 6 को ग मा कुनै अनुसूचीमा संशोधन गर्नु परेमा नेपालको कानुन बमोजिम कुनै पनि प्रक्रिया जसमा प्रशासनिक र संसदको प्रक्रिया समेत पर्छ त्यो अवलम्बन गर्ने प्रावधान अवलम्बन गर्नुपर्ने छैन भन्नुको अर्थ आज जुन सम्झौता गरिएको छ भोलि एमसिसीको निर्देशनमा एमसिए नेपालसँग मिलेर त्यहाँ कुनै पनि सम्झौता गरेर मान्नुहोस् कि त्यो प्रसारण लाइनको बारेमा उसले कुनै पनि कुरा लेख्यो भने नेपाल सरकार मान्न बाध्य छ नेपाल मान्न बाध्य छ यस्तो पनि सम्झौता हुन्छ भोलि बन्ने कानुन पनि के कानुन बन्छ हाम्रो देशको सडकको अवस्था त नाजुक छ तपाईँले राम्रोसँग अध्ययन गर्नु भएको छ र आजको दिनमा अमेरिकाले सडक विस्तारको लागि सहयोग गरेको छ प्रसारण लाइनको लागि सहयोग गरेको छ यसमा चाहिँ तपाईँको नियतमा किन खोट अनि नियतमा हाम्रो खोट होइन नियतमा यो सम्झौता गर्नेहरूको खोट छ तपाईँ त्यहाँ प्रश्न गर्नुहोस् हामी त दफामा जे लेखेको छ त्यो भन्दैछौँ नेपालमा गरेको होइन विरोधको लागि विरोध गरेको होइन आजको दिनमा जनता जान्न चाहन्छन् बताउनुहोस् है यो परियोजनाको यो तपाईँ विरोधको लागि विरोध भयो भने यो दफा पढ्छु र म
जहाँसम्म तपाईँले सडक र प्रसारण लाइनको कुरा गर्नुभएको छ यो अरू आवश्यकता हो देशहरूबाट त। आज जनताको आवश्यकता हो सडक त। जनताको आवश्यकता भनेर तपाईँलाई बस्ने घरमा आवश्यकता छ भनेर तपाईँले आफ्नो घरको कुनै मान्छेलाई एउटा बन्दकी बनाएर घरको कुनै कोठामा सुत्नु तपाईँ मन पराउनुहुन्छ र? यहाँ कुनै प्रसारण आयोजना सडक बनाउने कुराको विरोध होइन नि, त्यसको अनुदानको विरोध होइन नि। कुनै पनि देशले अनुदान दिनुपर्दा अनि त्यो देशलाई पुरै कब्जामा लिने गरी अनुदान कसैले दिन्छु भन्यो भने तपाईँ मान्नुहुन्छ? अनि हाम्रो भूमि कब्जा गर्ने, हाम्रो सम्पत्ति कब्जा गर्ने, हाम्रो देशको कानुनभन्दा माथि आफ्नो कानुनमा लागू गर्ने अनि आफ्नो चाहिँ आफ्नो इसारामा त्यहाँको सरकारलाई चलाउनु खोज्ने एउटा कुनै कम्पनीको अधीनमा त्यहाँको सम्पूर्ण स्रोतलाई लिनु खोज्ने कुरालाई मान्नु हुँदैन भने होइन, सडक राम्रो बनाउनु पर्छ, त्यसमा तपाईँको विमति छैन। र यसले गर्दा डुबानी र विद्युत आपूर्तिको छ नि अभावले आर्थिक विकासमा बाधा अड्चन नेपाली जनताले खिचिरहेका छन्, आइरहेको छ। त्यो कुरा तपाईँ मान्न तयार हुन्छ? आजको दिन भीमरावजी, अमेरिकाले नेपालको ऊर्जा र सडकमा लगानी गर्न खोजेको भनेर स्पष्ट रूपमा दाबी गरिरहेको छ नि त। तपाईँले अमेरिकी राजदूतको अन्तर्वार्ता पनि हेर्नुभयो, त्यहाँ कतै सैनिक गठबन्धन कुरा भएको छ? त्यो सम्झौता कहाँ छ? देखाउनुहोस् न आज स्पष्ट रूपमा। त्यो सम्झौतामा प्रष्ट रूपमा अमेरिकाको सुरक्षा हित भन्दा विपरीत नेपाल जान पाइने छैन भन्ने लेखेको छ। तर सैनिक गठबन्धन कुरा त्यहाँ गरेका छैन त। तपाईँले प्रश्न गरेपछि म तपाईँको उत्तर दिन्छु नि। म तथ्यको आधारमा दिइदिन्छु। सन् 2002 मा जति बेला अमेरिकाले आफ्नो अन्तर्राष्ट्रिय सुरक्षा रणनीति अगाडि सार्यो, त्यो सुरक्षा रणनीतिमा नै एमसिसी संसारभरि अमेरिकाको सुरक्षा रणनीतिलाई अगाडि बढाउनको लागि गठन गरिनेछ भनेर लेखेको छ। तपाईँ बुझ्नुहोस् एउटा कुरा। दोस्रो, यो अन्तर्गत जति पनि सहयोग गरिने कुराहरू छन् एमसिसी अन्तर्गत, ती सबै अमेरिकाको सुरक्षा नीतिलाई अगाडि बढाउने, अमेरिकाको सैनिक शक्तिलाई कुन चाहिँ सम्झौता लेखेको छ? सुरक्षा नीतिलाई तपाईँलाई होइन, तपाईँको प्रतिवेदन होला। म भन्छु नि तपाईँलाई भन्छु नि, सुन्नुहोस् त्यो कुरा लेखिएको छ। ठ्याक्कै अनि भन्नुहोस् है, अर्को सुन्नुहोस्, सुरक्षा नीतिको कुरा गर्दाखेरि तपाईँले सुन्नुभयो सम्झौताको कुन चाहिँ बुदामा लेखेको छ? सैनिक गठबन्धन नेपाललाई लिएर जाने भनेर सैनिक गठबन्धनमा एमसिसी भनेको अमेरिकाको सुरक्षा हित अनुकूल जान्छ भन्ने कुरा सम्झौतामा यहाँ लेखिएको छ। त्यो सुरक्षा हित भन्ने के हो भन्ने कुरा अमेरिकाको सुरक्षा नीतिमा एमसिसी सुरक्षा नीति अनुसार चल्छ भनेर लेखिएको छ। र त्यति मात्र होइन, हिन्द प्रशान्त रणनीति अन्तर्गत यो काम अगाडि बढ्छ भन्ने कुरा पनि लेखिएको छ। त्यो तपाईँले यहाँ मात्रै लेखेर कहाँ छ भनेर हुँदैन। होइन, यहाँ यो एउटा सम्झौतामा हस्ताक्षर भएको सम्झौतामा चाहिँ एमसिसी चाहिँ आजको दिनमा सैनिक गठबन्धनमा नेपाललाई लिएर जानको लागि दिएको भनेर त भनेको छैन त अमेरिकन गभर्मेन्टले। भीमराव चाहिँ तपाईँले यहाँ आधिकारिक रूपमा लेखेको हुनु पर्यो नि, सम्झौतामा कहाँ छ? आधिकारिक रूपमा सम्झौताको बुदामा अमेरिकाको सुरक्षा सैनिक गठबन्धन भनेर लेखेको छ। सुन्नुहोस्, सैनिक गठबन्धन लेख्नुपर्छ। त्यो केटाकेटी जस्तो कुरा नगर्नुहोस् न। सैनिक गठबन्धन लेख्नुपर्छ। अमेरिकाको सुरक्षा हित भने के होइन, सैनिक गठबन्धन लेखेको अमेरिकन सेना नेपालमा आउन सक्छ आजको दिनमा। भीमरावजी कसरी आउँछ? तपाईँलाई अमेरिकी सेना आउँछ कसले भने तपाईँलाई? तपाईँहरू भनिरहनु भएको छ। तपाईँहरू भने कसले भने? तपाईँहरू झल्ला भीमराव नेपाल कम्युनिस्ट पार्टीका शीर्ष नेता हो। तपाईँको मनगणन्ती तर्क हो। यो के हो भन्दाखेरि मैले जुन यहाँ दफा पढ्न खोज्दैछु, त्यो दफा पढ्न खोजेपछि त्यसलाई ढाकछोप गर्ने तर्क तपाईँ दिँदै हुनुहुन्छ। त्यो होइन, हामीले सैनिक आउँछ भनेको छैन। हामीले के भनेको छौँ भने सम्झौतामा अमेरिकी स्वार्थ र अमेरिकी कानुन मानेर जानुपर्छ भन्ने लेखेको छ। र अमेरिकी स्वार्थ भनेको के हो भने कानुन र अमेरिकी स्वार्थ भने के त? ठ्याक्कै सुन्नु न, जस्टिफाई गर्नुहोस् तपाईँ। तपाईँलाई भन्नु, म किन जस्टिफाई गर्ने? अमेरिकाले जस्टिफाई गर्नुपर्छ उसको स्वार्थ भने। म को हो र उसको स्वार्थ? होइन, तपाईँले विरोध गरिरहनु भएको छ नि त। मैले त के भनेको छु भने नेपालको परराष्ट्र नीति अनुसार नेपाल कुनै पनि देशको सुरक्षा स्वार्थको छाता मुनि बस्दैन। नेपाल मेरो भनाइ त्यो कहिले पनि बस्दा छैन नेपाल। यहाँ लेख्यो नि त, सम्झौतामा लेख्यो नि। सम्झौताको कुन चाहिँ बुदा छ? तपाईँलाई म भन्दैछु त्यो बुदा पढाइदिनुहोस्। तपाईँले अरू प्रश्न गरेपछि त मैले हेर्न बुदा पढेर सुनाइदिनुहोस् नेपाल। म सुनाइदिन्छु, तपाईँ सुन्नुहोस् न। त्यस कारणले गर्दा यहाँ के छ भन्दाखेरि नेपाल यो जुन सम्झौता सम्पन्न भएको छ, यो सम्झौताका विभिन्न बुदाहरूमा जुन सुरक्षाको तपाईँले कुरा गर्नुभएको छ, अमेरिकी सुरक्षा अन्तर्गत यो जानुपर्छ भन्ने कुरा गरेको छ। र तपाईँले अघि यसै सन्दर्भमा के भन्नुभयो भने यसमा कहाँनिर चाहिँ भनेको छ भने तपाईँले जुन कुरा कोट अनकोट जनता जान्न चाहन्छन्। आज अमेरिकाले नेपालमा सैनिक गठबन्धनलाई छ नि निम्ति आएको हो त। सुन्नु ठ्याक्कै किनभने सैनिक गठबन्धन आज नेपाली जनताको चाहना होइन। यसमा तपाईँलाई म साथ दिन्छु। यहाँ कुनै पनि छ नि सुरक्षाको छाता पनि नेपाल बस्नु हुँदैन। तपाईँले नेपाली भएर साथ दिनुपर्छ नि। म दिन्छु भीमरावजी तपाईँलाई, तर तपाईँहरूले विरोध गर्नुपर्ने कारण जनतालाई बताउनु पर्छ। तपाईँले के चाहनुहुन्छ, मैले के चाहन्छु छोड्छु। यसको धारामा के लेखेको छ हेरौँ। मैले अघि तपाईँले धारा 5 को 1 को भने त्यो धारा 5 को 1 मा यसमा अमेरिका सुन्नुहोस्, एमसिसी वित्तीय व्यवस्थाको उपयोगका दौरानमा वर्तमानमा भविष्यमा लागू हुने प्रचलित कानुन वा संयुक्त राज्य अमेरिकाको नीति उल्लङ्घन भएमा
कार्यक्रमको सम्पत्ति प्रयोग गर्ने कुनै व्यक्ति वा निकाय संयुक्त राज्य अमेरिकाको राष्ट्रिय सुरक्षा हित विपरीतका क्रियाकलापमा संलग्न भएमा सम्झौताको अवधिमा कुनै घटना वा घटनाक्रमहरू घटेको कारणले सम्झौता अवधिमा कुनै पनि परियोजनाहरू उद्देश्य प्राप्त हुने अवस्था उत्पन्न भएमा भनेर अमेरिकाको सुरक्षा नीति आज भएको कानुन भोलिको कानुन समेत मान्न नेपाल बाध्य छ। अब अमेरिकाको सुरक्षा नीति भनेको के त? एउटा हिन्द प्रशान्त क्षेत्रको कुरा जो एमसीसी त्यो अन्तर्गत परिचालित हुनेछ भन्ने कुरा नेपालको लागि हुँदैन भने अमेरिकनले भनेको छ। कहाँ भनेको छ? अमेरिकन गभर्नमेन्टको प्रतिक्रिया आइसकेको छ। तपाईँले राम्रोसँग अध्ययन गर्नु राम्ररी गरेको छ। कुन भन्नु न त कहाँ छ त्यो? अमेरिका राजदूत अस्ति नि भनेको अमेरिकाकै राजदूत भएन सुन्नुहोस्, अमेरिकाको राजदूतले दिएका 10वटा जुन स्पष्टीकरण छन् हामीले अनुसूचीमा राखेका छौँ। के छ भन्नु? उहाँले 10वटा जुन अनुसूचीमा राखेको छ उहाँको सबै कुरा किन पढ्नु मैले होइन छैन। सुन्नुहोस्, यी 10वटा उहाँका बुँदाहरू हुन्। यो 10वटा बुँदामा उहाँले कहाँ चाहिँ अनि हिन्द प्रशान्त क्षेत्रको यो अङ्ग होइन भने लेख्नु भएको छ? मलाई देखाउनुहोस्। यत्तिकै काल्पनिक गरेर जनतालाई ढाँटुट गर्ने कुरा त गर्नु भएन नि। उहाँले यहाँ कहीँ पनि लेख्नु भएको छैन। उहाँले खालि यसमा के भन्नुभएको छ भन्दाखेरि तपाईँले उहाँले जस्तो भन्नुहोस् उदाहरणको लागि यो सुरक्षासँगको कुरामा उहाँले कहीँ पनि केही पनि लेख्नु भएको छैन। यति मात्र लेख्नु भएको छ एमसीसीमा कुनै पनि सैन्य मामिला जोडिएको छैन। अनि अमेरिकाको अधिकारलाई आएन यो के हो? सैन्य मामिला जोडिएको छैन। के हो सैन्य मामिला जोडिएको छैन भने के हो? यो हामीले सैन्य मामिला जोडिएको छ भनेका छौँ। हामीले के भनेका छौँ भन्दाखेरि यो एमसीसी अन्तर्गतको जुन सम्झौता छ यो अमेरिकी रणनीति अन्तर्गत यो भोलि जोडिएर अनि नेपालको प्रसारण लाइन, नेपालको भूमि, नेपालको चाहिँ कानुनभन्दा माथि रहने, नेपालको बौद्धिक सम्पत्ति 13 करोड नेपालले चाहिँ पैसा हाल्छ। तर बौद्धिक सम्पत्तिमा एकलौटी अमेरिकाको अधिकार हुन्छ। हामी यसका लगानी गरिसकेपछि त उनको पनि त संयुक्त त हुन पर्यो नि त। अनुदान किन भन्ने त? त्यसो भए त भन्नु पर्यो नि त। त्यसो भए खुलेआम भन्नु पर्यो हाम्रा यी दफाहरूमा हाम्रो यी शर्त छन्, हाम्रो यो शर्त पूर्ति भएपछि तिमीहरूलाई हामी अनुदान दिन्छौँ, नभए दिनु भनेर खुलेआम आउनु पर्यो नि त। त्यसो भने अनि तर आज भीमरावजी तपाईँले जुन किसिमको यो परियोजनाको विरोध गरिरहनु भएको छ र तपाईँहरूमाथि एउटा गम्भीर आरोप छ है, तपाईँहरूलाई विकास निर्माण रोक्ने र यो त उग्र राष्ट्रवादको एजेन्डा भएन र प्रश्नहरू जनताले गर्न थालेका छन्। भीमरावजी यसमा तपाईँको तर्क के छ? ठ्याक्कै भन्नुहोस्। यो हास्यास्पद तर्क हो। नेपालको कानुन, नेपालको परराष्ट्र नीतिको रक्षा गर्नुपर्छ, नेपाल कुनै पनि शक्ति राष्ट्रको अधीनमा एउटा गठबन्धनमा जानु हुँदैन भन्ने उग्र राष्ट्रवाद हो भने राष्ट्रवाद अर्थात् देशभक्ति, म देशभक्ति भन्छु त्यसलाई। अनि देशभक्ति भने के? देशभक्ति भनेको हाम्रो स्वतन्त्र परराष्ट्र भीमरावले प्रश्न सोधिदिनुहोस् है। ठ्याक्कै ठिक छ, सोध्नुभयो, धन्यवाद। सुन्नुहोस् है, तपाईँहरूले अहिले आएर जुन विकास रोक्नको लागि यो सम्पूर्ण रणनीति बनाइरहनु भएको छ। नेपालमा विकास सम्बन्धित तपाईँहरूको एजेन्डा होइन। हिजो अमरेश सिंहले पनि भन्नुभयो मसँग। र अर्को कुरा आयो यो त उग्र राष्ट्रवाद भएन र भीमरावजी अमेरिकाको विरोध गरेर हाम्रो देशमा विकास हुन्छ? यो विकासकै लागि नेपाल जति बेला भारतमा अङ्ग्रेजको शासन थियो त्यति बेला नेपालमा विकास थियो थिएन कि? पृथ्वीनारायण शाहले गढी र किल्लाहरूमा अङ्ग्रेजबाट जोगाउन लडाइँ लडेको त्यो के अन्धराष्ट्रवाद थियो? यहाँ तपाईँ यो विकासको बाटो देखाएर जनतालाई यो जसले यो पर्दा हाल्नु खोज्छ नि त्यता नजानुहोस्। कमल थापा सबैले भनेका छन् त यो त नेपाललाई नेपालीको हितमा आएको छ, यसलाई रोक्नु हुँदैन, रोक्यो भने दुर्घटना हुन्छ, अमेरिकाले सहयोग गर्दैन भविष्यमा। किन दुर्घटना हुने? अमेरिकाले आफ्नो देशको रक्षाको लागि उसले जे पनि गर्नु हुने सम्झौतामा बस्नु। अहिले हेर्नुहोस् यत्रो संसारभरि यो कोरोना विषाणुको प्रकोप छ, अमेरिकाले विश्व स्वास्थ्य सङ्गठनबाट हात जित्यो। किन जित्यो? मेरो स्वार्थको, मेरो देशको हित छैन भने। अनि आफूले जे गर्न पनि हुने। अनि नेपालमा एउटा बाटो देखाएर, एउटा प्रसारण लाइन देखाएर अनि यो त यसको विरोध गर्नेहरू चाहिँ विकास विरोधी हुन् भन्ने हावा फिजाएर अनि देशको स्वाधीनता स्वतन्त्रतालाई अनि वर्षको 10-11 अर्ब नेपाली रुपियाँमा यसको स्वाधीनता बिक्री गर्न मिल्छ? यसको त्यसलाई चाहिँ बन्दकी बनाउन मिल्छ? मिल्दैन। अब जहाँसम्म तपाईँले विकासको कुरा गर्नुभयो, विकासको विरुद्धको कुरा गरे होइन, अमेरिकी सहयोगको विरोध गरे पनि होइन। यदि अमेरिकाले अनुदान दिन्छ, निस्वार्थ ढङ्गले दिन्छ भने म स्वागत गर्न चाहन्छु। तर यति शर्तहरू छन् कि यति शर्तहरू छन् अमेरिकाका एकजनाले होइन 2-2जना मन्त्रीले नेपाल भ्रमणमा आउँदाखेरि यो पुरै हाम्रो हिन्द प्रशान्त रणनीतिको अङ्ग हो भनेको छ। र भर्खरै एउटा अमेरिकी विशेषज्ञको मैले लामो लेख अस्ति भर्खरै मैले पढेको थिएँ, यो अमेरिकाको हिन्द प्रशान्त रणनीतिको अङ्ग हो भनेर उहाँले पनि भन्नुभएको छ, कैयौँले लेखेका छन्, मैले पनि पढेको छु नि। त्यसकारण नेपाल जस्तो मुलुक आफू अर्काको सुरक्षा छाताभित्र जाने, आफ्नो देशको स्वाधीनता स्वतन्त्रतामा आँचाउने कुरा गर्नु हुँदैन भनाइ मेरो। अनि बाटो बनाउनु हुँदैन,
पर्सनल लाइन बनाउनु तपाईँहरूको अनुसार भीमरावजी त्यो आजको कहाँ दिनमा भनेको? सुन्नुहोस् है, छैन। तपाईँकै पार्टीका शीर्ष नेताहरू पनि विभाजित छन्। परराष्ट्र मन्त्री प्रदीप गेवाली भनिरहनु भएको छ जसरी पार्टी पारित भयो उहाँको तर्क आएको छ नि, तपाईँले हेर्नु भएको छ नि। उहाँले सुरुदेखि नै अहिलेसम्म उहाँ नेपालको तर्फबाट पहिलोपटक परराष्ट्र मन्त्रीको रूपमा वासिङटन डिसीमा गएर अमेरिकन विदेश मन्त्रीसँग 1-to-1 कुरा गर्ने मान्छे हो नि त प्रदीप गेवाली। उहाँले अमेरिकाबाट फर्केपछि भन्नुभयो जसरी पनि एमसीसी पारित गराउँछु भनेर। त्यतिखेर तपाईँले विरोध गर्नु भएन। कसले भने तपाईँले विरोध प्रदीप गेवालीको तपाईँले विरोध गर्नु हाई कमिटीको बैठकमा मैले यसरी तपाईँले चाहिँ जुन त्यहाँ गएर कुराकानी गर्नुभएको छ, तपाईँले के कुरा गरेर आउनुभयो, हिन्द प्रशान्त रणनीतिको कुरा गरेर आउनुभयो भन्ने कुरा छ। यदि त्यो भने गलत हो भन्दाखेरि मैले केही पनि सहमति गरेर आएको छैन भनेर हाई कमिटीको बैठकमा तर भन्नुभएको छ। सहमति गरेर आएको त अमेरिकाले भनिसक्यो। उहाँले मैले अमेरिकन गभर्नमेन्टले भनिसक्यो। तपाईँले प्रदीप गेवालीसँग हाम्रो सम्झौता भएको छ भनेर। तपाईँले के तपाईँलाई म पढेर सुनाऊँ? सुन्नुहोस्, त्यतिखेर तपाईँले उहाँले गरेको सम्झौता तपाईँले पढेर सुनाउनुभन्दा अगाडि मेरो कुरा सुन्नुहोस्। जब तपाईँले अघि मलाई के सोध्नुभयो भने उहाँले अमेरिकाबाट कुराकानी गरेर आइसकेपछि किन विरोध गर्नु भएन भन्नुभयो। हाई कमिटीको बैठकमा मैले नै उहाँलाई प्रश्न गरेको छु। उहाँले मैले कुनै पनि सहमति गरेर आइन भनेपछि अत्याचार जबरजस्ती गर्ने कुरा आउँछ र? अब उहाँले त गरेर आइन भनेपछि हामीले बताउनु तपाईँको परेन। पार्टीको प्रधानमन्त्री केपी शर्मा ओली हो, देशको प्रधानमन्त्री हो, पार्टी अध्यक्ष हो, परराष्ट्र मन्त्री प्रदीप गेवाली, अर्थमन्त्री युवराज खतिवडा, उहाँहरू सबै भनिरहनु भएको छ एमसीसी पारित गर्नुपर्छ। प्रधानमन्त्रीको परराष्ट्र मामिला सल्लाहकार राजन भट्टराईले भन्नुभएको छ जसरी पास हुन्छ ऋषि कमलाजी हो आजको आवश्यकता हो, देशको आवश्यकता जसरी पास गराउँछ। तपाईँले जुन पदको उच्चारण गर्नुभयो नि, अनि कुनै पदमा बसेपछि नेपालको संविधानमा लेखेको कुरा, अनि जुन पार्टीबाट सरकार सञ्चालित छ त्यो पार्टीका सिद्धान्त नीति, कुनै पदको मान्छेले बोलेपछि त्यो हावामा पानीको फोका फुटे जस्तो फुट्छन्। त्यो कुन पदमा बसेको व्यक्तिले के बोल्यो भन्ने कुरा होइन, त्यो सम्झौतामा के लेखेको छ भन्नेतिर जानुहोस्। तपाईँले अघि अमेरिकनको एउटा कुरा गर्नुहुन्थ्यो, मैले अहिले भेटेँ। सुन्नुहोस्, एकचोटि एउटा कुरा सुन्नुहोस्। अमेरिकी विदेश मन्त्रालयद्वारा नोभेम्बर 4, 2019 प्रकाशित स्वतन्त्र खुला हिन्द प्रशान्त भन्ने दस्तावेजको पृष्ठ 13 मा एमसीसी हिन्द प्रशान्त रणनीतिको अङ्ग भएको कुरा यसरी खुलाइएको छ। सुन्नुहोस्, यो म उद्धृत गर्दैछु। हालसम्म ट्रम्प प्रशासनको आरम्भदेखि हिन्द प्रशान्त रणनीतिको आर्थिक खम्बाको निम्ति विदेश मन्त्रालय र युएसआइडीको माध्यमबाट $2.9 अरब तथा युएस मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी र ओभरसिज निजी लगानी संस्थान लगायतका संस्थाहरूको माध्यमबाट करोडौँ सहायता राखिएको छ। एक, अब तपाईँ दोस्रो कुरा सुन्नु, अङ्ग्रेजीमा पढ्दिनँ, नेपाली। अर्को सुन्नुहोस्, अमेरिकी रक्षा मन्त्रालयद्वारा डिसेम्बर 2017 प्रकाशित राष्ट्रिय सुरक्षा रणनीतिको पृष्ठ 39 मा एमसीसी बारे यस्तो लेखिएको छ। संयुक्त राज्य कूटनीति र सहयोगलाई राज्यहरूले शासकीय र कानुनी शासनको सुधार तथा दिगो विकासका लागि छनौट गर्न उपयोग गर्नेछ। यो हामीले पहिलेदेखि नै मिलेनियम च्यालेन्ज कर्पोरेसन मार्फत गरेका छौँ। यस अन्तर्गत सुधारप्रति प्रतिबद्ध र आयोजनाहरूको अनुगमन र मूल्याङ्कन देशहरूको छनौट हुन्छ। अर्को सुन्नुहोस्, जुन 1, 2019 मा अमेरिकी रक्षा मन्त्रालयद्वारा प्रकाशित इन्डो पेसिफिक रणनीति भन्ने दस्तावेजको प्रतिवेदनको पृष्ठ 38 मा यस अन्तर्गतको राज्य साझेदारी कार्यक्रममा संलग्न हुने देशमा यो गर्ने भन्दै यसको पृष्ठ 36 मा लेखेको छ। सुन्नुहोस्, संयुक्त राज्य अमेरिका नेपालसँग रक्षा सम्बन्धको विस्तार चाहन्छ। सुन्नुहोस्, रक्षा सम्बन्ध उनीहरूले बुझ्नु होला नि। यो मानव अधिकार, लोकतान्त्रिक सुधार, शान्ति स्थापना कार्य, रक्षा व्यवसायीकरण, स्थल शक्ति क्षमता, बुझ्नुहोस्, स्थल शक्ति क्षमता र प्रति आतङ्कवादमा केन्द्रित छ भनेर त्यहाँ लेखेको छ। हाम्रो बढ्दो रक्षा साझेदारी जुन 2018 मा संयुक्त राज्यको पेसिफिक नेतृत्व रहेको स्थल सैन्य वार्ता र नेपालसँगको उच्च स्तरीय सैनिक संवादमा देख्न सकिन्छ। अर्को सुन्नुहोस्, यही प्रतिवेदनको क्षेत्रीय सन्दर्भ रणनीति भन्ने शीर्षक अन्तर्गत पृष्ठ 45 मा अमेरिकाले कुन देशसँग कस्तो व्यवहार गर्ने कुरा लेख्नुको साथसाथै अनि त्यसपछि एमसीसी अन्तर्गत भएको सम्झौताको बारेमा अमेरिकी इन्डो पेसिफिक रणनीतिको अङ्ग भएको अमेरिकी मन्त्री र अधिकारीको भनाइ मई 14, 2019 मा नेपाल भ्रमणमा आउनुभएका अमेरिकाको स्टेट डिपार्टमेन्टका दक्षिण एसियाका लागि निमित्त उपसहायक मन्त्री सेक्रेटरी डेभिड जे रान्जले नेपालका लागि एमसीसी कार्यक्रम इन्डो पेसिफिक रणनीतिको अत्यन्त महत्त्वपूर्ण थालनी भएको कुरा केही छानिएका पत्रकारहरूलाई भेला गरेर उहाँले भन्नुभएको छ। र उहाँले के भन्नुभयो त भने यस कार्यक्रमले नेपालको ऊर्जा क्षेत्रको विकास मात्र होइन, क्षेत्रीय कनेक्टिभिटीमा अभिवृद्धि गर्नेछ। यस्तो क्षेत्रीय सम्पर्क इन्डो पेसिफिक रणनीतिको एउटा महत्त्वपूर्ण पक्ष हो। अब यति भनौँ। अर्को अमेरिकी मन्त्रीको कुरा सुन्नुहोस्, अर्का अमेरिकी विदेश सहायक राज्य मन्त्री एलिस वेल्स। तर मन्त्रीले भनेर भएन नि त, आधिकारिक रूपमा अमेरिकन गभर्नमेन्टले भन्नु पर्यो नि त। त्यसो अमेरिकी मन्त्रीको आधिकारिक सम्झौतामा त्यो लेखेको छैन नि त। अमेरिका र नेपालको बिच भएको सम्झौतामा त्यो छैन नि छ। यो कुरा छ सबै। म तपाईँले सुन्नु पर्यो धेरै पूर्व। अनि अमेरिकाको मन्त्रीले भने आधिकारिक नहुने होइन, हाम्रो देशमा त मन्त्रीले कति बोल्छन् कति आधिकारिक त हुँदैन नि। मेरो कुरा सुन्नुहोस्, क्याबिनेटले निर्णय गर्नु पर्यो नि, सम्झौतामा हुनु अनि अघि तपाईँले भर्खर भन्नुभयो, प्रधानमन्त्रीले भन्नुभयो, अर्थमन्त्रीले भन्नुभयो,
परराष्ट्र मन्त्रीले भन्नुभयो आधिकारिक भइसक्यो भीमरावजी अघि मलाई भन्ने तपाईँ अनि अहिले अमेरिकाको मन्त्रीले भन्यो भने आधिकारिक होइन भन्ने सुन्नुहोस् अब अर्को अनि अर्को के भन्छ अर्का अमेरिकी विदेश सहायक राज्य मन्त्री एलिस वेल्सले उहाँले भियतनाम भ्रमणको बेलामा के भन्नुभएको छ मिलेनियम यो उद्धृत गरेको छु मैले जस्ताको तस्तै उहाँलाई मिलेनियम च्यालेन्ज कर्पोरेसन अन्तर्गत नेपाललाई प्रदान गरिने $500 मिलियन अनुदान समग्र हिन्द प्रशान्तको रणनीतिको भाग हो अनि यसको खण्डन कुन चाहिँ अमेरिकनले गर्यो राजदूतले गरेको छ कसले गरेको सरकारले गरिरहेको छ नेपालका नेताले गरिरहेको छ नेपालको नेता शेरबहादुर देउबाजी अमेरिकाको शेरबहादुर देउवाले रोस्टरमा उभिएर भन्नुभयो पार्लियामेन्टमा शेरबहादुर देउ अमेरिकाको प्रतिनिधि हो कि नेपालको नेता अमेरिकाको मन्त्रीले अमेरिकाको सरकारको बारेमा भने आधिकारिक नहुने शेरबहादुर देउवाको अमेरिकाको नेपालका सबै होइन म तपाईँलाई प्रश्न गर्छु पार्टीका लिडरहरूले तपाईँ मेरो जवाब दिनुहोस् भीमरावजी। तपाईँ जुन राजनीतिक नेताको कुरा गर्दै हुनुहुन्छ उहाँ नेपालका नेता हो कि अमेरिकी सरकारको प्रतिनिधि हो त्यो कुरा तपाईँले सोध्नु होइन, मेरो प्रश्नको जवाब तपाईँ दिनुहोस् म किन दिने तपाईँ तपाईँले दिनु शेरबहादुरलाई सोध्नुहोस् न भीमरावजी। तपाईँ दिनुहुन्न भने म जवाब दिन्छु म तपाईँलाई के भन्छु भने उहाँहरू नेपालको नेता हो अमेरिकी सरकारको प्रतिनिधि भएर उहाँहरूले बोल्न मिल्दैन यदि कोही म अमेरिकी सरकारको प्रतिनिधि भएर बोल्छ भने त्यस्तोलाई त राजनीति भाषामा दलाल भनिन्छ ऋषिजी दलाल भन्ने शब्द प्रयोग यो दलाल भन्ने शब्द आफूमाथि प्रयोग नहोस् भन्ने कुरामा शेरबहादुर देउवा अमेरिकन सरकारको दलाल हो मैले भने होइन त्यो तपाईँले भन्नुभयो होला होइन, तपाईँको भने के तपाईँले प्रश्न के गर्नुभयो मलाई त भन्दाखेरि अमेरिकन मन्त्रीले भनेर हुन्छ शेरबहादुर देउवाले यसो भनेको छ भन्नुभयो हुनाले मैले तपाईँलाई नै के प्रश्न गरेँ भने तपाईँ मार्फत शेरबहादुर देउवाले त्यसो भन्यो उहाँलाई पनि प्रश्न गर्न चाहन्छु अमेरिकाको मन्त्रीले नभनेर अनि शेरबहादुर देउवाले भन्ने के जसरी पारित गराउँछु त्यो बेग्लीको प्रश्न हो म तपाईँको अघिको प्रश्नमा आउँछु तपाईँले अमेरिकाको मन्त्रीले भनेर भन्छ र भनेर भन्नुभयो त्यसो भए अमेरिकी सरकारको प्रतिनिधित्व नेपालको कोही मान्छेले गर्छ भन्न मिल्छ मिल्दैन अब तपाईँ अर्को सुन्नुहोस् अब तपाईँले अरू कुरा सुन्नु होइन चाहनुहुन्छ अब तपाईँलाई एउटा प्रश्न सोध्छु अनि त्यसपछि तपाईँले अरू कुरा बताउनु सुन्नुहोस् है एमसिसी कार्यान्वयन भएसँगै अमेरिकन सेना आउँछ भनेर तपाईँले जसरी दाबी गर्दै हुनुहुन्छ है दाबी गर्दै हुन्छ भीमरावजी आउने आधार अझै पनि देखिएको छैन गलत कुरा नगर्नुहोस् एमसिसी इन्डो पेसिफिकको स्ट्राटेजीको अङ्ग हो तपाईँलाई यत्रो पढेर सुनाए के त्यसमा म विश्वास गर्न सक्छु तपाईँले यत्रो मन्त्री अमेरिकी मन्त्रीहरूका यत्र आधिकारिक भने मैले सुनिसकेँ फेरि तपाईँ त्यही प्रश्न गर्नुहुन्छ अमेरिकी मन्त्रीहरूले भनेको कुरा कहाँ खण्डन भएको छ देखाउनुहोस् त होइन अमेरिकन गभर्मेन्टले आधिकारिक सम्झौता गर्दाखेरि सैनिक गठबन्धनमा नेपाललाई लिएर जान्छौँ भनेर काहीँ पनि भनेको छैन है त्यो कुरा चाहिँ भीमरावजी तपाईँसँग घन्टौँ बहस गर्न तयार छ तपाईँले घन्टौँ बहस गर्नै पर्दैन तपाईँले मसँग घन्टौँ बहस गर्नुभन्दा तपाईँले यसको एउटा दफा मैले अघि तपाईँलाई पढेर सुनाइसकेँ त त्यसमा सैनिक गठबन्धन किन छैन गरेको छैन किन छैन अमेरिकाको राष्ट्रिय हित र सुरक्षा नीति अन्तर्गत जानुपर्नेछ भन्ने त्यहाँ लेखिएको छ र तर अमेरिकी सैनिक गठबन्धन भन्ने शब्द छैन सैन्य गठबन्धन भन्ने सुरक्षा हितमा काम गर्ने भने के नेपालले अमेरिकाको तपाईँलाई अघि मैले सुनाएँ आजको दिनमा तपाईँले एमसी पार्टी हुने बित्तिकै तपाईँ बिर्सिनु हुँदो रहेछ कति छिटो बिर्सिए मैले तपाईँलाई अघि होइन तपाईँलाई सुन्नुहोस् न तपाईँलाई म आग्रह गर्न चाहन्छु भीमरावजी तपाईँले आग्रह तपाईँले जसरी अहिले भनिरहनु भएको छ नि त अमेरिकाले नेपालमा सैन्य गठबन्धन ल्याएर सुरक्षा नीतिमा हमला गर्न खोजिरहेको छ भने तपाईँ भनिरहनु भएको छ तपाईँको तपाईँ यो तर्क तपाईँले मेरो तर्क होइन तपाईँलाई मैले त्यस्तो भनेको कस्तो बिर्सिनु भयो दोहोरिने भयो क्या अमेरिकाको राष्ट्रिय सुरक्षा हित एक ठाउँमा लेखेको छ मैले तपाईँलाई अघि भनिसकेँ अमेरिकाको राष्ट्रिय हित राष्ट्रिय हित होइन स्थल सेनाको कुरा गरेर तपाईँले के पढ्नुभयो अघि के अनुदान दिइसके राष्ट्रिय हित खोज्दैन राष्ट्रिय हित भने के अनुदान दिएपछि अनि नेपालमा नेपालसँग सुरक्षा र सैनिक स्थलगत शक्ति वृद्धि गर्ने अनि एउटा चाहिँ कुनै देशको सैनिक गठबन्धनमा जाने हुन्छ राष्ट्रिय हितको सुरक्षा भने नेपालको कानुन तर नेपाल त सैनिक गठबन्धन जान मिल्दैन नि मिल्दैन भनेर त विरोध गरिरहेको छु त त्यो नमिल्ने हुनाले नै मैले यो कुरा उठाएको छु त्यो कुरा केपी शर्माले बुझ्नु भएको छैन होला र त मैले बुझ्नु भएन त्यसको मैले जिम्मा लिने होइन मसँग छलफल गरेपछि भन्ने हो मैले त्यो मैले कोही बुझ्नुहुन्छ बुझ्नुहुन्न म किन भन्ने म त तथ्यको आधारमा यो सम्झौताका जुन दफाहरू छन् त्यो दफामा जे लेखेको छ म त त्यो पो भन्छु होइन तपाईँलाई थाहा छ 5 वर्षमा सम्पन्न हुने एमसिसी परियोजनाको रकम कुनै पनि सैनिक गतिविधिमा खर्च नगरिने भनेर सम्झौता स्पष्ट पारिएको छ मैले पनि पढाएको सुन्नुहोस् है तर यस्तो स्पष्ट लेख्दा लेख्दै तपाईँहरू खालि सङ्ख्या मात्रै गर्नु तपाईँले पुरा तपाईँले अपव्याख्या गर्नुभयो त्यसको म तपाईँलाई पढेर सुनाउँछु सुन्नुहोस् सम्झौता 5 वर्षको लागि पनि प्रचार गरिए तापनि सम्झौताको दफा 5.5मा कायम रहने जसलाई अङ्ग्रेजीमा सर्भाइभल भनेको छ कायम रहने दफाहरू 2.7 2.8 3.2 को याफ 3.7 3.8 5.2 5.3 5.4 6.4 मा सम्झौताको म्याद सकिएपछि पनि कायम रहने तथा
2.8 सम्झौताको म्याद सकेको 120 दिनसम्म कायम रहने, अरू अघि मैले पढेका छन् ती जम्मै अनन्तकालको लागि कायम हुने भनेको छ। एक दोस्रो सुन्नुहोस्, तपाईँले जुन सैनिक प्रयोजनको लागि कस्तो पारेको छ त अमेरिकन गभर्नमेन्टले? अब कुरा बुझ्नु पर्यो। तपाईँले पहिले सुन्नुहोस् न, तपाईँले म त कानुनको विद्यार्थी पनि सुन्नुहोस् न। जुन तपाईँले सैनिक प्रयोजनको लागि खर्च गर्न नपाइने भन्नुभएको छ त्यो लेखेको छ, ठिक हो। त्यो के लेखेको छ त? अमेरिकाले दिने जुन रकम छ हामीले के गरी हाम्रो सेनालाई बलियो बनाउन खोज्यौँ, त्यो पैसाले हाम्रो सुरक्षा निकायलाई बलियो बनाउन खोज्यौँ, हाम्रो गुप्तचरलाई बलियो बनाउनु भन्यो, त्यहाँ खर्च गर्न नपाइने भने हो त्यो। अनि त्यो त्यहाँ खर्च गर्न नपाइने भन्नुको अर्थ तपाईँले अमेरिकी सुरक्षा हित र अमेरिकाको चाहिँ हिन्द प्रशान्त रणनीतिको अङ्ग हुन नपाइने भन्ने लेख्या हो र त्यो त केही गरी नेपाल बलियो होला, नेपालको सेनामा खर्च गर्यो, अहिले सशस्त्रलाई हामीले चाहिँ सिमानामा पठाउनु परेको छ, त्यो अरबको 1 अरब रुपियाँ हामीले सिमानामा खर्च गरेपछि नेपाल बलियो होला भनेर उल्टो रोकेको छ। ऋषिजी कुरा बुझ्नुहोस् तपाईँ। होइन, मैले बुझाएको छु मिरालजी। जस्तो एमसिसी कन्ट्याक्टमा अहिले आएर कुनै पनि संशोधन हुन नसक्ने भनेर नेपालको लागि अमेरिकी राजदूतले भनिसक्नु भएको छ पहिला। त्यो कुरा तपाईँलाई थाहा छ राम्रोसँग। र राष्ट्रपतिदेखि प्रधानमन्त्रीसम्म अहिले यथास्थितिले जानुपर्छ भन्ने पक्षमा हुनुहुन्छ, तपाईँ संशोधनको पक्षमा हुनुहुन्छ, अनुदानको विपक्ष तपाईँ हुनुहुन्न आजको दिनमा विमरालजी। तपाईँको तर्क त हो नि, अमेरिकन गभर्मेन्टले यसलाई संशोधन गर्नु पर्यो, नेपाल सरकारको हितमा आउनु पर्यो, तपाईँको भनाइ त्यही हो। अब मेरो प्रश्न कहाँनिर सुन्छ है विमरालजी, अब यो संशोधन अनिवार्य भन्नुहुन्छ भने यस्तो विवादले त सम्झौता रद्द हुँदैन, अमेरिकाले त हात झिक्दैन, हामी दिन्नौ भन्दैन, अनि नेपालले विकास कहाँबाट पैसा गर्ने? विमरालजी तपाईँको यो लोकप्रिय कार्यक्रम मार्फत तपाईँ मार्फत नेपाल सरकार र तपाईँ मार्फत सम्पूर्ण आदरणीय दर्शक श्रोताहरूसँग एउटा कुरा राख्न चाहन्छु। हामीले कुनै पनि देशबाट लिने सहयोग अनुदान के को लागि? देशलाई बलियो बनाउनु होइन, देशको स्वाधीनता बलियो बनाउनु होइन, नेपालीको स्वाभिमानलाई उच्च बनाउनु होइन। जब ती तिनटै कुरालाई खतम पार्छ भने तपाईँ त्यो अनुदानले के गर्नुहुन्छ? मैले अस्ति पनि तपाईँलाई एउटा अन्तर्वार्तामा भनेको थिएँ, म दोहोऱ्याउन चाहन्छु त्यो कुरा। तपाईँलाई कसैले ऋषिजी अब भोलि पर्सि तपाईँ यत्रो पत्रकार हुनुहुन्छ, तपाईँलाई भोलिदेखि सुन्दै हिरा जडेको पिजडामा बन्द गरिदिन्छ, तालचा लगाइदिन्छ भनेपछि मान्नुहुन्छ तपाईँ? सुनको पिजडा छ नि त, बस्ने हो। म कोही यहाँ अरबपति छ भने सुनको पिजडा बनाएर ऋषिजीलाई त्यहाँ बन्द गरिदियो भने मान्नुहुन्छ तपाईँ? सुनको पिजडा दिने भन्ने भने मान्नुहुन्छ कि मान्नुहुन्न? जवाब दिनुहोस्। होइन, मेरो लागि त अधिकार सबभन्दा ठुलो कुरा हो। त्यही हो त विमरालजी, अनि तपाईँको लागि स्वतन्त्रता सबभन्दा ठुलो कुरा। ऋषिजी तपाईँको लागि अधिकार र स्वतन्त्रता ठुलो कुरा, नेपाल राष्ट्रको लागि त्यो सानो कुरा। यही हो तर्क तपाईँको? होइन, नेपाल राष्ट्रको लागि तपाईँले आजको दिनमा विकास चाहनु भएको छ नि त, यो देशको प्रगति र उन्नति चाहेको होइन। प्रगति र उन्नति के को लागि हुन्छ भने तपाईँलाई जुन पैसा त चाहियो नि त देश बनाउनको लागि। पैसा हामी आज आत्मनिर्भरतामा जान सक्छौँ। अनि के आत्मनिर्भरता हामीले कहाँबाट ल्याउने पैसा? अनि तपाईँको पैसा अमेरिकाले पैसा दिएन, कहाँबाट ल्याउने? म जवाब दिन्छु, सुन्नुहोस्। कहाँबाट ल्याउनुहोस् बताउनुहोस् न त। म ध्यान दिएर सुन्नुहोस्। यदि नेपाल सरकारसँग 9-10 अर्ब रुपियाँले नेपालको स्वाधीनता स्वतन्त्रता, नेपाल सरकारको आत्मनिर्णयको अधिकार झुक्ने स्थिति आएको छ भने म यहीँबाट आह्वान गर्न चाहन्छु, यो निर्वाचन क्षेत्र साझेदारी कोषको नाममा जुन तपाईँ सांसद कोष भन्नुहुन्छ, अहिले पनि 6 अरबभन्दा बढ्ता दिएको छ, गत वर्ष 9 अरब दिएको थियो, कटाउनु थियो। यदि नेपालको स्वाधीनता स्वतन्त्रताको लागि आवश्यक हुन्छ भने त्यो मात्र होइन, अहिले खरबौँ रुपियाँ अलपत्र परेको छ। सर्वोच्च अदालतले न्यायालयले उठाउनु पर्ने मात्र अरबौँ रुपियाँ छ। अहिले तपाईँ नेपालका आयोजनाहरू हेर्नुहोस्, सडक आयोजनादेखि विभिन्न आयोजना हेर्नुहोस्, खरबौँ रुपियाँ निस्क्रिय भएर बसेको छ। अनि त्यो आफ्नो रकमको सुरक्षा नगर्ने, अनि तपाईँ विकासको नाममा यो अमेरिकाले उही एकजना विज्ञ भन्ने मान्छेले 50 अरब डलर दिन लाछ भने जस्तै नेपाली जनतालाई सपना देखाउने गरी महाकालीको सन्धिमा मेरो कुरा सुन्नु, समितिको लागि अमेरिकाको अनुदान पनि चाहिन्छ, भारतको पनि चाहिन्छ, अनुदान निस्वार्थ अनुदान चाहिन्छ, नेपाललाई निस्वार्थ अनुदान चाहिन्छ। हाम्रो राष्ट्रको स्वाधीनता स्वतन्त्रता, हाम्रो स्वनिर्णयको अधिकार, हाम्रो नेपालको संविधान, नेपालको स्वाभिमान नझुक्ने गरी आएको सहयोग हो भने म स्वागत गर्न चाहन्छु। तर मैले तपाईँलाई भने जस्तै तपाईँलाई सुनको पिजराभित्र बन्द गरिदिन्छु, तपाईँलाई सुनले सजाइदिन्छु भन्ने कुरा यी कस्ता हुन् भने अर्काको तपाईँलाई जति आफ्नो स्वतन्त्रता स्वाधीनता उनीहरूले प्यारो छ भन्नुभयो, नेपालको स्वाधीनता र स्वतन्त्रता, व्यक्तिको स्वाधीनता र स्वतन्त्रताभन्दा लोकतन्त्रको लागि गुना प्यारो लागि स्वाधीनताको लागि लडेको मान्छे हामी विमरालजी। तर आजको दिनमा मेरो प्रश्न तपाईँलाई कहाँनिर हो भन्दाखेरि तपाईँ अध्ययनशील नेता भएको कारणले एमसिसी सम्झौताको कार्यान्वयन यही जुन महिनाभित्र सुरु हुनुपर्ने एकदम स्पष्ट रूपमा छ है, समय तालिका आइसकेको छ। यदि समयमा काम भएन भने त अब गयो अमेरिकन अनुदान। काम के को लागि गयो जान्छ, नेपालमा आएन अनुदान, नआए के हुन्छ? विकास हुँदैन। यहाँभन्दा अगाडि कसले दिए? अफगानिस्तान हुन्छ नेपाल, अफगानिस्तान हुन्छ नेपाल। ए तपाईँले राम्रो कुरा गर्नु, अफगानिस्तान त यसमा सम्झौतामा हस्ताक्षर गरेपछि हुन्छ। तपाईँले ठ्याक्कै उल्टो कुरा गर्नुभयो। आजभन्दा अगाडि
मैले अगाडि भने पृथ्वीनारायण शाहको कालदेखि 1 करोड भएदेखि यतासम्म के नेपालले भिक्षा मागेर मात्रै बसेको थियो? यो देश अगाडि बढेको छैन जसले आफ्नो आत्मनिर्णयको अधिकार र आफ्ना साधन स्रोतलाई उपयोग गर्नुभन्दा अर्का अगाडि भिक्षा मागेर हिँड्ने देश संसारमा कहीँ पनि उभो लागेको छैन। यो बुझ्नुहोस् कुरा। तर हाम्रो देशका नेताहरू किन भिक्षा माग्छन् त विदेशमा गएर? त त्यो माग्नेलाई भन्नुहोस् न, मैले त नमाग्नु भनिरहेको छु म। सबैले भन्छन् देश बनाउनु छ, सबैले नभन्नुहोस्, विदेशीको अनुदान चाहियो, मै त भिक्षा माग्नु हुँदैन भनिरहेको छु। सबैले ऋण नभन्नुहोस्, चाहियो, सहयोग र ऋण सबैले लिन्छ। आज अमेरिकाले ऋण लिएको छैन? अमेरिकाले ऋण लिँदाखेरि के यस्तो सम्झौतामा हस्ताक्षर गर्छ? भारतले ऋण लिएको छैन? भारतले गर्छ यस्तोमा हस्ताक्षर? मैले लिनु हुँदैन भनेको होइन नि, तर नेपालको कानुन विपरीत, नेपालको संविधान विपरीत, नेपालको स्वाधीनता विपरीत, नेपालका जुन हामी पार्टी छौँ अहिले, जुन पार्टीले सरकार सञ्चालन गरेको छ त्यसको स्वाधीनता र स्वतन्त्रताको नीति र सिद्धान्त विपरीत कुनै पनि अनुदान, कुनै पनि सहयोग लिनु मिल्दैन, कुनै पनि सम्झौता गर्न मिल्दैन। अब तपाईँले राजनीतिक विषयवस्तुमा आज उभ्याउनु भयो, अब कानुनी रूपमा कुटनीतिक रूपमा हामी फेरि पनि एमसी बारे कुरा गरौँला। अब नेपाल कम्युनिस्ट पार्टीभित्रको गठबन्धन र समीकरणको कुरा गर्दाखेरि आज पार्टीभित्र एमसीसीको पक्षमा बहुमत छ, त्यो कुरा तपाईँ मान्नुहुन्छ भीमरावजी? हाँस उठ्दो कुरा गर्नुभयो, ठ्याक्कै उल्टो कुरा गर्नुभयो। केन्द्रीय कुरा हुन्छ कमिटीको बैठक तपाईँलाई थाहा छैन? 80% प्रधानमन्त्री भन्नुभएको छ म जसरी प्रसारण लाइन जोडेरै छाड्छु, नेपालको विद्युतको विकास र समृद्धिको लागि म कुनै पनि सम्झौता गर्दिनँ। प्रधानमन्त्री रोस्टम उभिएर भन्नुभएको अस्ति मित्र कार्यक्रममा अनि नेपालमा विद्युत उत्पादन हुँदैन, प्रसारण लाइन बनाउनु हुँदैन कसले भनेको छ? यहाँ भनेको त के हो भन्दाखेरि विकासको नाममा जसरी महाकाली सन्धिमा राष्ट्रको भूमिलाई अर्काको पराधीन बनाउने खेल खेलियो, त्यो खेल खेलेर आउने पुस्तालाई फेरि पराधीनताको दिशातर्फ नधकेलियोस् भन्ने कुरा हो। कसले प्रसारण लाइन हुँदैन भनेको छ? तपाईँले जहाँसम्म केन्द्रीय कमिटीको कुरा गर्नुभयो, त म यहीँबाट भन्न चाहन्छु नि त, केन्द्रीय कमिटीको बैठक बोलाउनु त, त्यहाँबाट निर्णय गरौँ न। तपाईँलाई सम्झना होला केन्द्रीय कमिटीको अत्यधिक ठुलो बहुमतले नेपाल राष्ट्रको हित विपरीत सम्झौता गर्न मिल्दैन भनेर अनि हाम्रा वरिष्ठ नेता पूर्व प्रधानमन्त्री झलनाथ खनालजीको संयोजकत्वमा कार्यदल बनाएर म र परराष्ट्र मन्त्री त्यसको सदस्य भएर हामीले प्रतिवेदन दिएको होइन? अनि पार्टीले के निर्णय गरेको छ सुन्नुहोस्, पार्टीले यो प्रतिवेदन पार्टीमा छलफल हुनुपर्छ, पार्टीले त्यसमा निर्णय गर्नुपर्छ, तब मात्रै अगाडि जाने भनेको छ। अनि दलीय व्यवस्थामा दलको निर्णय मान्नु होइन। यो प्रतिवेदन कार्यान्वयन नहुँदा पनि एमसी पारित हुन्छ भनेर धेरै नेताले भनेका छन् नि तपाईँकै पार्टीभित्र। कसले भनेको छ मलाई थाहा छैन। तपाईँलाई थाहा छैन? मलाई थाहा छैन। तपाईँ त प्रत्येक दिन इन्फर्मेसन राख्नु। म त त्यो कुरा मात्र थाहा पाउँछु पार्टीको औपचारिक रूपमा केन्द्रीय कमिटीले यो यसमा छलफल गरेर पार्टीको औपचारिक निर्णय नगरेर अगाडि नजानु भनेको हुनाले म त्यो पार्टीको निर्णयलाई सिरोपर गरिरहेको छु। अव्यक्ति व्यक्तिगत होइन, यदि यो प्रतिवेदनमाथि छलफल भएन, प्रधानमन्त्रीले भन्नुभएको छ संसदमा दर्ता भइसकेको छ, एमसीसी सभामुखको टेबलमा पुगिसकेको छ, अब यो सम्पूर्ण अधिकार सभामुखको हातमा छ। कोर्ट कहाँ छ? अब बल सभामुखको कोर्टमा छैन। किन छैन? सभामुखको कोर्टमा बल छैन। प्रधानमन्त्रीले त भनिसक्नुभयो, सङ्केत गरिसक्नुभयो। उहाँले कुन प्रसङ्गमा भन्नुभयो, के भन्नुभयो? तपाईँ पनि त हुनुहुन्थ्यो प्रधानमन्त्री, तपाईँ लेखिरहनु भएको थियो। प्रत्येक व्यक्तिलाई भन्ने अधिकार छ, तर म तपाईँलाई प्रक्रिया के हो म बताउँछु। जब नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय कमिटीको बैठक भयो, एउटा कार्यदल गठन गरेर त्यसको प्रतिवेदन बारेमा पार्टीले पहिले निर्णय गर्ने, त्यो अनुसार जाने भनेपछि यो दलीय व्यवस्थामा सरकार दलको नीति अनुसार चल्नुपर्छ। अझ राष्ट्रिय हित, राष्ट्रिय सुरक्षा, राष्ट्रिय स्वाधीनता जस्तो विषयमा पार्टीमा छलफल नगरी संसदमा यो कुरा अगाडि बढ्न सक्दैन। पार्लियामेन्ट सिस्टममा कार्यकारी प्रमुख प्रधानमन्त्री हो नि त। प्रधानले चाह्यो भने त देश र जनताको लागि जस्तो सुकै निर्णय पनि गर्न सक्नुहुन्छ नि त। पार्टीको निर्णय मानिरहनुपर्छ। जस्तो सुकै भने देशको बेहितमा पनि हाम्रो देशमा धेरै प्रधानमन्त्रीले गरेका छ नि विगत, तपाईँलाई थाहा छैन? त्यसै कारणले त ती प्रधानमन्त्री पल्टिए, व्यवस्था गयो, नेपाली जनताले यो नेपाल कम्युनिस्ट पार्टी देशको स्वाधीनताको पक्षमा उभिन्छ भनेर यसलाई बहुमत दिए नि। तपाईँलाई विश्वास छ नेपाल कम्युनिस्ट पार्टी राष्ट्रिय स्वाधीनताको रूपमा उभिन्छ, स्वाधीनतामा आउँछ कम्युनिस्ट पार्टी? यदि आएन भने केन्द्रीय कम्युनिस्ट पार्टी आएन भन्ने यो एमसीसी पारित भयो भने तपाईँ के गर्नुहुन्छ? त्यतिखेर भीमरावजी भन्नुहोस् तपाईँलाई यथास्थितिमा आज तपाईँसँग सिधा प्रश्न उत्तर चाहन्छु। यदि प्रधानमन्त्री केपी शर्मा ओलीले यो एमसीसी पारित गराउनु भयो भने तपाईँ के गर्नुहुन्छ? तपाईँको प्रश्नको दुईटा पाटो छ। ठ्याक्कै भन्नुहोस्, गराउनु भयो भने एउटा तपाईँको पार्टी कदम के हुन्छ? तपाईँले पार्टी आएन भने के हुन्छ भन्नुभयो, त्यो त काल्पनिक प्रश्न हो। किनभने पार्टीको केन्द्रीय कमिटीको बैठकले एमसीसी विवादास्पद र राष्ट्रहित विपरीत देखिएको हुनाले यसको पूर्ण रूपमा अध्ययन नगरिकन अगाडि जानु मिल्दैन भने त पार्टीले भनि नै सक्यो।
त्यसैले आएन भन्ने त प्रश्नै भएन, आउँछ। यदि आएन भने पार्टी तपाईँहरूको लाइनमा आएर प्रतिवेदन अनुसार पार्टी अगाडि बढेर भने बैठक बोलाएर हेरौँ न त आउँछ कि आउँदैन। फरक मत त परराष्ट्र मन्त्री पनि छैन, तपाईँलाई चुनौती दिनु भएको छ उहाँले कार्यदलमै बसेर। त्यो त मैले व्यक्तिको धारणा किन व्यक्त म गर्नुभयो त प्रधानमन्त्रीको प्रतिनिधिको रूपमा बस्नुभएको हो नि त कार्यदलमा। उहाँ ठिक छ, उहाँ प्रधानमन्त्रीको प्रतिनिधि मात्रै होइन, थाई कमिटीको सदस्य पनि हो। थाई कमिटीको बैठक गरौँ न त। तपाईँकै पार्टीमा मत विभाजित भयो नि त भीमरावजी कार्यदलमा। हेर्नुहोस्, कुनै पनि विषय आउँदाखेरि बहस हुन सक्छ, तर त्यो बहसलाई पार्टीले निर्णय एकता छैन नि तपाईँकै पार्टीमा पनि आज एमसिसीको बारेमा जनमत विभाजित छ नि। सुन्नुहोस् न, विभिन्न विचारहरू आउन सक्दछन्, तर त्यो तपाईँले भने जस्तो पार्टीले निर्णय गर्छ कि गर्दैन भन्ने कुरा स्वयं प्रधानमन्त्री अध्यक्ष हुनुहुन्छ, बैठक बोलाउनु त थाई कमिटीको, केन्द्रीय कमिटीको बैठक बोलाउन निर्णय गरौँ न त। हामीले भनेकै छौँ त। उहाँले थाई समितिको बैठक नबोलाइकन एमसिसी पारित गरिदिनु भयो पार्लियामेन्टबाट। त्यो गर्नै सकिँदैन, गर्नै सकिँदैन, गर्नै मिल्दैन, सकिँदैन। तपाईँले चिनेको प्रधानमन्त्री केपी शर्मा ओलीले गरिदिनु भयो भने कसरी गर्नुहुन्छ? पार्टीको अध्यक्ष भएर पार्टीको निर्णय नमानेर उहाँ अगाडि जानुहुन्छ भन्ने म परिकल्पना पनि गर्न सक्छु। त्यसो भए एमसिसी अब नेपालमा आउँदैन, जबसम्म यसका नेपालको राष्ट्रहित विपरीतका, नेपालको परराष्ट्र नीति, नेपालको संविधान, नेपालको कानुन, नेपालको स्वाधीनता, नेपाल सरकारको आत्मनिर्णयको अधिकार विरुद्धका यसका दफाहरू जबसम्म हट्दैनन्, यो सम्झौता कुनै पनि हालतमा पारित हुनु हुँदैन। यदि यो पारित भयो भने नेपालमाथि घात हुन्छ, नेपालको स्वतन्त्रतामाथि हाँच आउँछ र नेपाल कालान्तरमा गएर आफ्नो स्वतन्त्रता गुमाउने बिन्दुमा पनि पुग्छ। अनि तपाईँको पार्टीको अस्तित्व पनि नेपाली राजनीति सिद्धिन्छ, नेपाल कम्युनिस्ट पार्टीको। अब देशको अस्तित्वमाथि प्रश्न उठ्यो भने पार्टी भने त एउटा माध्यम मात्रै हो। ऋषिजी, पार्टी त बन्छन्, फुट्छन्, टुट्छन्, फेरि बन्छन्। साथसाथदेखि हेर्नुहोस् नेपाल कम्युनिस्ट पार्टी फुट्छ होइन, मैले त्यो भने आएन। तपाईँले पार्टीको अस्तित्व रहन्छ कि रहँदैन भन्ने जुन प्रश्न गर्नुभयो, देश सबभन्दा महत्त्वपूर्ण कुरा हो। पार्टीहरू माध्यम हुन्, देश र जनताको सेवा गर्नको लागि पार्टी बनेका हुन्। त्यसकारण देश र जनताको हित सर्वोपरि हुन्छ। त्यो सर्वोपरि हितको पार्टीले रक्षा गर्नुपर्छ, नेपाल कम्युनिस्ट पार्टीले गर्छ। त्यसो तपाईँले चिनेको प्रधानमन्त्री, तपाईँले चाहिँ उहाँको क्याबिनेटमा बसेर काम गर्नुभएको छ नि त। नाकाबन्दीपछि संविधान जारी भइसकेपछि तपाईँ केपी शर्मा ओलीको क्याबिनेटमा बसेर उप प्रधानमन्त्री रक्षा मन्त्री भएको मान्छे हो भीमरावजी हो। तपाईँले त्यतिखेर रिपोर्टर्स क्लब नेपालको कार्यक्रममा केपी शर्मा ओलीले भारतसँग लिएको अडान ठिक छ, राष्ट्रवादी नेता हो भनेर खुलेर प्रशंसा गर्नुभयो केपी शर्मा ओलीको। अहिले आएर तपाईँ केपी शर्मा ओलीप्रति कटाक्ष गर्नुहुन्छ, विरोध गर्नुहुन्छ, त्यसको कारण के? त्यसको रहस्यका पाटाहरू बताउनु छ नेपाली जनतालाई। तपाईँका दुईटै कुरा ठ्याक्क मिलेन। मैले त्यति बेला जति बेला भारतले नाकाबन्दी गरेँ, म प्रधानमन्त्रीसँग, प्रधानमन्त्रीले त्यति बेला भारतले नाकाबन्दी गरेको कुरा अन्तर्राष्ट्रिय कानुन विपरीत हो, एउटा अशोचनीयको नीति विपरीत हो भनेर उहाँले अडान लिनुभयो। त्यो अडानको मैले त्यति बेला प्रशंसा गरेकै हो, म अहिले पनि प्रशंसा गर्छु। अहिले मैले कटाक्ष गरे आएँ। अहिले मैले यो सम्झौता त वर्तमान प्रधानमन्त्रीले गरेको होइन नि, नेपाली काङ्ग्रेसको शेरबहादुर देउबाजी प्रधानमन्त्री भएको बेला गरेको हो। नेपाली काङ्ग्रेस एकछिन वर्तमान सरकारको अङ्ग पनि हो नि। सुन्नुहोस् न, अङ्ग सुन्नुहोस् न, छोड्दैन न। त्यो सम्झौताको हस्ताक्षरको कुरा गर्दैछु म। त्यो नेपाली काङ्ग्रेसको बेलामा हस्ताक्षर गरिएको नेपालको राष्ट्रिय हित विपरीत गरेको यो असमान सम्झौतालाई नेपाल कम्युनिस्ट पार्टी र वर्तमान प्रधानमन्त्रीले बोक्नुपर्ने आवश्यकता छैन भन्ने मेरो भनाइ हो। र यदि शेरबहादुर देउबाजी जसरी उहाँले महाकाली सन्धिमा राष्ट्रका अगाडि यो गजबको हो भनेर नेपाललाई गलत सम्झौता गर्ने केपी शर्मा ओलीको प्रतिवेदन तपाईँले त्यतिखेर पढ्नु भएन? उहाँ त महाकाली सन्धिमा आजको दिनमा पार्टीले अनुमोदन गर्ने कि नगर्ने भनेर एउटा कार्यदल बनाएका थियो। त्यो कार्यदलको संयोजक केपी शर्मा ओली हुनुहुन्थ्यो, तपाईँलाई थाहा छ। केपी शर्मा ओलीको शेरबहादुर देउबा मिलेर महाकाली सन्धि पारित गराउने, अहिले आएर तपाईँ फेरि विरोध गर्ने। अहिले होइन, त्यसै बेला विरोध गरेको छु मैले। तपाईँलाई थाहा छैन त्यतिखेर केपी शर्मा ओली र शेरबहादुर देउबा मिलेको? तपाईँलाई जानकारी छैन? तत्कालीन नेकपा एमाले पार्टी फुटेको तपाईँलाई थाहा छैन? त्यत्रो विरोध गरेको तपाईँले बिर्सिनुभयो, अनि कहाँ चुप लाग्यो भन्नुहुन्छ तपाईँ? तर तपाईँले पार्टी छोड्नु भएन। पार्टी किन छोड्ने? पार्टी भने कसैको निजी हो? पार्टी भने त सबैको सामूहिक कुरा हो नि। पार्टी छोड्ने, देशको रक्षाको लागि झन् पार्टीमा बस्नुपर्छ, किन छोड्ने? त्यो पार्टी भने एकजनाले बनायो हो र, त्यो छोडिदिनुहोस् त्यता कुरा। शेरबहादुर देउबाजीको जुन तपाईँ कुरा गर्दै हुनुहुन्छ, यिनी शेरबहादुर देउबाजी हुनुहुन्थ्यो जसले महाकाली सन्धिमा लिम्पियाखुरा महाकाली नदीको उद्गम स्थल हो हामीले भन्दै उहाँले जबरजस्ती रङ्गीन सपना देखाएर महाकाली सन्धि गराउनु भयो। म उहाँलाई आज प्रश्न गर्न चाहन्छु, आज जुन एमसिसीमा उहाँ जसरी लागि पर्नु भएको छ, अनि त्यो 10 वर्षमा पुनरावेदन हुन्छ महाकाली सन्धि, त्यहाँबाट 7,500 मेगावाट विद्युत निस्किन्छ, पश्चिमबाट सूर्य उदाउँछ, डडेलधुराबाट सूर्य उदाएको खै? जवाब दिनुहोस् नेपाली जनताले। हो त्यस्तै गरेर आज यो मिलेनियम च्यालेन्ज कर्पोरेसनमा यस्तो असमान, नेपालको हित विपरीत, नेपालको कानुन विपरीत, नेपालको परराष्ट्र नीति विपरीत, नेपाली जनताको स्वाधीनता, नेपाल सरकारको आत्मनिर्णयमा नियन्त्रण गर्ने यस्तो खालको सम्झौतालाई उहाँले आज बोकेर अर्को महाकाली सन्धि नदोहोऱ्याउनुहोस् भनेर म तपाईँको यो कार्यक्रम मार्फत शेरबहादुर देउबाजीलाई एमसिसीमा आज शेरबहादुर देउबा र केपी शर्मा ओलीको पनि मन मिलेको छ, मुख पनि मिलेको छ, रणनीति पनि उहाँहरूको एउटै छ। महाकाली सन्धि पारित गर्दा पनि उहाँहरू दुवै मिल्नुभयो। तपाईँलाई थाहा छ
उहाँहरूको यो एकताको पछाडिको रहस्य के हुन सक्छ? यो रहस्य त उहाँहरूलाई सोध्नु शेरबहादुर देउवाको बताउनुहोस् अब आजको यो बारेमा। मैले उहाँहरू किन मन मिलाउनुहुन्छ, कसो मुख मिल्छ त्यो मलाई थाहा पनि छैन। यदि उहाँहरूले त्यस्तो मिलाएको छ भने किन मिलाउनुहुन्छ? तपाईँ जस्तो एउटा प्रतिभाशाली पत्रकारले सोध्नुहोस् न उहाँहरूलाई, त्यो उहाँको जवाब मैले किन दिने? भीमरावजी अब जाँदै तपाईँले आज एमसिसीको बारेमा यति वृत्तान्त बताउनु हो होइन। एमसिसी हाम्रो देशको हितमा छैन। आजको दिनमा राष्ट्रिय हित विपरीत छ। सैन्य गठबन्धनमा नेपाललाई लिएर जाने अमेरिकन सरकारको रणनीति हो तपाईँको भनाइ हो। त्यसो भए अब यो पारित हुँदैन, हुनै हुँदैन। सम्पूर्ण देशभक्त नेपालीले खबरदारी गर्नुपर्छ। जुन बेला भारत अङ्ग्रेज साम्राज्यवादको अधीनमा थियो, यो 5000 वर्षभन्दा लामो इतिहास भएको नेपाल अङ्ग्रेजको अधीनमा गएर आजका स्वतन्त्र देशभक्त नेपालीहरू कुनै सम्झौताको नाममा, कुनै 50 अरब रुपियाँको नाममा, वर्षमा 9-10 अरब आउने रुपियाँको नाममा आफ्नो स्वाधीनता र स्वतन्त्रतालाई बन्दकी राख्न चाहँदैनन्। त्यसको विरुद्धमा आवाज उठाउँछन्। नेपाल कम्युनिस्ट पार्टीले यस्ता गलत प्रावधानहरू संशोधन र परिवर्तन नभई यो कुरा मान्दैन भन्ने कुरामा म एकदमै विश्वस्त छु। भीमरावजी, मलाई धेरैले भनेका छन् भीम रावल केपी शर्मा ओलीको सरकारमा फेरि पनि इन्ट्री हुनको लागि एमसिसीलाई आजको दिन माइखाने भाँडो बनाउनु भएको। यो हास्यास्पद कुरा हो। त्यो त्यस्ता व्यक्तिहरूले भन्छन् जसलाई पद भन्ने कुरा देशभन्दा माथि ठान्छन्। सरकारमा बस्न पाएका कारण सुन्नुहोस्, विरोध गरेर म भनिदिन्छु, ती त्यस्ता व्यक्तिले भन्छन् जसले या त मेरो इतिहास थाहा छैन, या म कति पूर्वाएका रहेछन्, या जसले पद, पैसा, प्रतिष्ठालाई देशभन्दा ठुलो ठान्छन्। त्यस्ता व्यक्तिहरूले फराएको भ्रम मात्रै हो। म दोहोऱ्याएर भन्छु, तपाईँलाई पहिले पनि भनिसकेको छु। तपाईँ उपप्रधानमन्त्री परराष्ट्रमन्त्री बन्नको लागि यो खेल खेलेको होइन। सुन्नुहोस्, बहुदलीय व्यवस्था आइसकेपछि दुई पटक पार्टीले औपचारिक रूपमा मन्त्री पदको निर्णय गर्दाखेरि पनि अरूलाई बनाउनुपर्छ, म हुन्न भन्ने व्यक्ति हुन खोजिरहेको छ। मैले अहिले जे कुरा बोलिरहेको छु, मेरो स्पन्दन विद्यार्थी कालदेखि मैले जुन देशभक्तिको झन्डा उठाएको थिएँ त्यो झन्डा नझुकोस्। मदन भण्डारीको जुन हत्या भयो त्यो देशभक्तिको झन्डा नझुकोस्। र आज जसरी 1950को सन्धि श्री 3 महाराजले आफ्नो गद्दी जोगाउनुको लागि आज हाम्रो टाउकोमा थोपो दिएर आज हाम्रो कालापानी दुखिरहेको छ, त्यस्तै गरी कसैको के अरब रुपियाँमा आज गर्ने गद्दीले भोलिको पुस्ताको शिर न्यूनोस् भनेर म यो बोलिरहेको। मलाई यो पद, प्रतिष्ठा, स्वार्थ अरू मेरो केही पनि छैन। जसले त्यो भनेको ठान्छ ती व्यक्ति आफै स्वार्थी छन्, ती व्यक्ति आफै अरूको धाक धम्कीबाट निहुरिन्छन् वा आफ्नो स्वार्थ साधनाको लागि उनीहरू नै यसको पछि पोषण गरिरहेछन्। केपी शर्मा ओली तपाईँको पार्टीभित्र शक्तिशाली बन्ने अवस्था हुनुहुन्छ। सब स्वीकार नेता बन्नुभएको छ र पछिल्लो समय उहाँले हाम्रो देशको नक्सा जारी गर्नुभयो, नयाँ नक्सा निम्बेदुर राखेर। वा केपी शर्मा ओली सबैले भने तपाईँ आज केपी शर्मा ओलीको खुलेर प्रशंसा गर्न सक्नु राष्ट्रियताको बारेमा। म राष्ट्रवादी नेता हो भीम रावल। म प्रत्येक व्यक्तिका असल कामलाई प्रशंसा गर्छु। यदि ती कामहरू गलत छन्, राष्ट्रको हितमा छैनन्, पार्टीको हितमा छैनन्, जनताको हितमा छैनन् भने म नगरौँ है भन्ने म सुझाव दिन्छु। बैठक भयो भने बैठकमा सुझाव दिन्छु। बैठक नभएर मन परि गऱ्यो भने म सार्वजनिक रूपमा बोल्छु। जहाँसम्म तपाईँले नक्सा प्रकाशित गर्ने कुरा गर्नुभयो, मैले नेपाल सरकारलाई धन्यवाद दिएको छु र साथसाथै मैले के कुराको पनि स्मरण गराएको छु भने यो नक्सा प्रकाशित गराउनको लागि 1 वर्षदेखि संसदीय समितिहरू, हामी जस्ता मान्छेहरू, तपाईँ जस्ता पत्रकारहरूले लगातार आवाज उठाएको कुरा पनि म सँगसँगै स्मरण गराउँछु। यो सबै प्रधानमन्त्री कार्यालयले गर्दाखेरि नक्सा जारी भएको होइन। केपी शर्मा ओली यसको श्रेयको होइन, यसको मूल सूत्रधार होइन। उहाँले अहिले प्रधानमन्त्री भएर निर्णय गरेको कुरा साँचो हो, त्यसको लागि उहाँलाई धन्यवाद छ। तर जुन बेलादेखि भारतले हाम्रो भूभागलाई मिचेर आफ्नो नक्सामा अतिक्रमण गर्ने गरी हाम्रो भूभाग राख्यो, त्यो बेलादेखि नेपालका लाखौँ जनता, हामी जस्ता सैकडौँ कार्यकर्ता, तपाईँहरू जस्ता हजारौँ पत्रकारले नेपालको पनि नक्सा प्रकाशित गर्नुलाई आवाज उठाएको कुरा पनि त्यत्तिकै साँचो कुरा। अब स्थायी समितिको बैठक नहुने भयो होइन, प्रधानमन्त्री भन्नुभएको छ तत्काल बैठक बस्नुपर्छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको विधानको धारा 49(4) मा 1/4 सदस्यले बैठकको माग गर्यो भने 15 दिनभित्र बोलाउनु पर्ने बाध्यता व्यवस्था छ। 1 पार्टीको विधानअनुसार 3 महिनामा थाई कमिटीको बैठक बस्नुपर्छ, 6 महिनामा केन्द्रीय कमिटीको बैठक बस्नुपर्छ। पार्टी अध्यक्ष, प्रधानमन्त्री, अर्का अध्यक्ष दुवैजनाले यो पार्टीको विधान मान्नुपर्छ। यदि उहाँहरू यो विधान मान्नुहुन्न, यदि यो विधानलाई उहाँहरूले सम्मान गर्नुहुन्न भने यो पार्टी भोलि सङ्कटमा गयो, यो विसर्जनतर्फ जाने खतरा उत्पन्न भयो भने यसको जिम्मेवारी यो बैठक नबोलाउने व्यक्तिले लिनुपर्छ। तर तपाईँहरूलाई त प्रधानमन्त्री हेर्नु भएन नि त, स्थायी समिति बैठक उहाँले बोलाउनु भएन। आज यत्रो दिन भइसक्यो, हामीलाई नोटेर हस्ताक्षर गरेर तपाईँले दिनु उहाँले होइन, उहाँले हामीलाई नोटेर्नुहोस्, उहाँले हामीलाई पत्र सुन्नुहोस् न, उहाँले हामीलाई नोटेर्नुहोस्, हामीलाई पिर्छ छैन क्या। तर पार्टीको विधान त टेर्नुहोस् न, त्यो दलीय व्यवस्था होइन।
अनि यो कानुनी शासन होइन। कानुनी शासन भने नेपालको संविधान मात्रै मान्नुपर्छ भन्ने होइन, पार्टीको विधान पनि मान्नुपर्छ। पार्टीको राजनीतिक प्रतिवेदनमा के लेखेको छ? यस्ता खालको असमान सन्धि सम्झौता बाह्य हस्तक्षेपको विरुद्ध लड्नु पार्टीका प्रत्येक सदस्यको कर्तव्य हो भनेर लेखेको छ। हो त्यो मान्नुहोस् न प्रधानमन्त्री कुरुकुरु। हामीलाई व्यक्तिलाई टेर्नु नटेर्नुले केही पनि अर्थ राख्दैन। पार्टीको विधानलाई टेर्नुहोस्, पार्टीका सिद्धान्तलाई टेर्नुहोस्, नेपालको संविधानको मर्मलाई टेर्नुहोस्, नेपालको सार्वभौमतालाई टेर्नुहोस्। प्रधानमन्त्रीले पार्टीको विधानलाई टेर्नु भएन, नियमलाई मान्नु भएन, संविधान मान्नु भएन। तपाईँको भने त्यही हो। बैठक बोलाउने क्रममा, बैठक बोलाउने सन्दर्भमा म सबै कुरालाई एक ठाउँमा नमिसाउनु होला कृपया। पार्टीको बैठक बोलाउने सन्दर्भमा पार्टीको विधानलाई, पार्टीको विधान, नियमावली र संविधानलाई मान्नु भएन। होइन, पार्टीको विधानलाई भन्छु म यति बेला। संविधानलाई त अहिले नबनाउनु, यो पारित भइसकेको छैन, किन भन्नुहुन्छ अगाडि नै? पार्टीको विधानमा बैठक बोलाउने सन्दर्भका कुराहरूलाई पार्टी अध्यक्षले उल्लङ्घन गर्नुभएको छ। त्यो उल्लङ्घन गर्ने अधिकार उहाँलाई छैन, केपी शर्मालाई छैन, कसैलाई पनि छैन। पार्टीको विधान उल्लङ्घन गर्ने अधिकार उहाँलाई पनि छैन, मलाई पनि छैन, अर्को अध्यक्षलाई पनि छैन। तर उहाँले हामीले पार्टीको विधान बनाउने बैठक माग गर्दाखेरि पनि नबोलाएर त्यो दफाको उल्लङ्घन गर्नुभएको छ। उल्लङ्घन नगर्नुहोस् भन्ने मेरो आग्रह हो। थ्याङ्क यू सो मच भीमरावजी। नमस्कार। नमस्कार, धन्यवाद।